विभिन्न आएर नृत्य नाचगाना गर्छन्, 15 दिनसम्म विवाह गर्छन् अनि सबै कुरा बिर्सिनुहुन्छ, मदिरा खाएर लट्ठ भयो जसरी भोट हाल्नुहुन्छ, आफ्नो भविष्य बर्बाद पार्नुहुन्छ। यो चुनाव कसैलाई यो सत्ताको सिडी चढ्ने माध्यम होला, कसैलाई शक्ति आर्जन गर्ने माध्यम होला, तर तपाईँ हामी जस्ता हजारौं करोडौं युवाहरूका लागि भरोसाको र आशाको केन्द्रको ढोका हो यो चुनाव। यसलाई मजाक नठानौ तपाईहरूले, म आग्रह अनुरोध गर्न चाहन्छु। एउटै मान्छेलाई पटक पटक ल्याएर त्यो मान्छेबाट विपरीत, त्यो मान्छेबाट सही प्रकारको अपेक्षा गर्नु भनेको पागलपन हो रे। हामी अहिले पागलपन जस्तो छैन हामीमा। अब म तपाईहरुलाई अनुरोध गर्छु, सम्पूर्ण नेपाली जनतालाई अनुरोध गर्छु, अब राजनीति तपाईहरुले गर्ने बेला आएको छ। तपाईहरु राजनीति गर्नुस्। अब राजनीतिमा तटस्थ बस्नु भनेको, तपाईले कुनै सही मान्छेलाई चुनावमा भोट नहाल्नु भनेको तपाईले घरमा बसेर तटस्थ गरेको होइन। एउटा बेइमानी, एउटा अयोग्य, एउटा देशको लुटेरा, एउटा भ्रष्टाचारीलाई चुनाव जिताएर आफ्नो खुट्टोमा आफै बन्चरो हाने हो, आफ्नो भविष्य बर्बाद पारेको। चुनाव जित्नेले 112 भोट ल्याएर गाउँपालिकाको अध्यक्ष आज पनि पट्काइरहेछ, आज पनि देश लुटिरहेछ, अनि जसले चुनावमा भोट हालेनन् तिनीहरू त्यो लुटेराको दास बनिराखेका छन्। यो कुरा एक्कार होस् र आज यो अवस्था। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। त्यो भएर हामी मेक्सिको राष्ट्रपति युवा चाहियो भन्छौँ, अनि हामी जस्ता 30 वर्षका युवा यो राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता छौँ। हामीलाई समर्थन गर्नुको सट्टा कुरा काटेर बस्छन्, अनि यस्ता युवा हुन्छन्। अनि यसरी हुन्छ, विदेशी मान्छे मालिक बन्न पाइँदैन। आज यो देशका मूलधारका मुख्य पत्रिका विदेशीले चलाउँछ। तिनीहरू के गर्छन् थाहा छ? मेक्सिको 35 वर्षको मान्छे प्रधानमन्त्री भयो भने लेख्छन् सारा रा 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 रा। तर जब यो देशको एउटा विद्यार्थी राजनीति गर्ने उमेरको राजेन्द्र लिङ्गदेल यो देशको पार्टीको अध्यक्ष, 30 वर्षको मान्छे म यो देशको प्रवक्ता छु, हाम्रा विरुद्धमा लेख्न पाएहरू केही गर्दैनन् र विरुद्धमा ट्विट गर्छन्, अनि 70 वर्षका केपी ओली र शेरबहादुर देवाललाई भोट हाल्छन्। अनि यो देश, अनि यही हो अवस्था, यही हो। तपाईको विश्वासमा कुठाराघात हुने, तपाईको विश्वासमा तुषारापात गर्ने काम हामीबाट हुने छैन। म यहीँबाट घोषणा गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा साथी र विद्यार्थी साथीहरूलाई प्रत्येक स्कुल अब चेक गर्नुहोस्, जहाँ नेपाली भाषा बोल्दाखेरि कारबाही गर्छ भने ती स्कुल बन्द गर्नुहोस्। यो देश नेपाल हो, नेपाली बोल्न पाउनुपर्छ। यही देशमा विकास गर्न सकिन्छ। यो देश मेरो हो, म यो देशको नागरिक हो भन्ने भित्री भावनाको विकास गर्न आवश्यक छ। चाहे त्यो माओवादी हो, चाहे त्यो एमाले हो, चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो रापरपा होस्, यो पार्टीको कुरा होइन। यो देशको आज सबभन्दा ठुलो रोग भनेको बेरोजगारी, सबभन्दा ठुलो रोग भनेको नेपालमा केही हुँदैन, सबका सब विदेशमा हुन्छ भने मनस्थिति दिमागमा पाल्नु। यो भाइरस हो, यो भाइरसको अन्त्य गर्न सक्नु अब हामी युवाको सबभन्दा ठुलो चुनौती हो। यो चुनौतीलाई आत्मसात गर्नुपर्छ। अबको 30 देखि 40 वर्ष पछाडि भारतले चामल दिएन भने नेपालमा हाहाकार र भोकमरी पर्छ। यो अवस्था यो देशमा बन्यो। आज 250 रुपियाँ 4वटा मात्रै बरेला मात्र बेचेर फेरि नेपाललाई नै बेच्ने, नेपालको सामान विदेश लिने, अनि फेरि नेपालीलाई बेच्ने, अनि तपाईँका छोराछोरी तपाईँका सम्भ्रान्त वर्गहरू भनाउँदाहरू ओहो के खाए, सिङ्गापुरको अचार खाए भनेर छिमेकीलाई सान हान्ने यो देशको परम्परा जबसम्म अन्त्य हुँदैन तबसम्म देश विकास हुँदैन। किन नेता भ्रष्टाचारी हुन्छ? पेट्रोल हाल्दे भन्छन् कार्यकर्ताले, कार्यकर्ताको गर्लफ्रेन्डलाई जागिर लगाइदे भन्छ। त्यही भएर म कुनै पनि कार्यकर्ताले आफ्नो व्यक्तिगत जीवनको कामका लागि र गैर कानुनी कामका लागि मलाई सिफारिस नगर्दिन हुन म हार्दिक अपिल गर्दछु, यहाँबाट अनुरोध गर्दछु। त्यो भएर मेरो अनुरोध छ, एकजना कार्यकर्तालाई 1 रुपैयाँ हामी नेता खर्च गर्दैनौँ, हामी 1 पैसा खर्च गर्दैनौँ। रात दिन तपाईँको कार्यक्रममा आइराखेका छौँ। खाना दिनुहोस्, 1 छाक खाना दिनुहोस्। हिँड्नका लागि एउटा बाइक छ भने बाइकका पछाडि बसाल्नुहोस्, गाडी छ भने गाडीका पछाडि बसाल्नुहोस्। 20 वर्ष यो देशमा काम गरौँ, त्यसपछि देश विकास भएन भने भन्नु होला यो देश विश्वको सुन्दर देश बनाउन सक्छौँ हामी। अहिलेदेखि नै दाई भन्ने होइन, दाई तेल हाल्दिनस् त्यही भएर कार्यक्रममा आइन भन्ने। के का लागि हामीले तेल हाल्दिन तपाईँहरूलाई? बाइकमा तेल पनि हालिदेऊ रे, कार्यक्रम पनि गरिदेऊ रे, चिया नास्ता पनि खुवाइदेऊ रे। यो बाबा हामी विनोद चौधरी हो भने नेता जस्तो भिकारी कोही पनि हुँदैन। तपाईँ निस्वार्थ चुनाव जिताइदिनुहोस्। 1 रुपियाँ पैसा खाएर होइन, 1 रुपियाँ पैसा नखाएर चुनाव जिताउनुहोस्। आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि राष्ट्रिय स्वार्थ राखेर चुनाव जिताउनुहोस्। त्यसपछि तपाईँको राम्रो मान्छेले काम गर्छ। चुनावको बेला 10 करोड खर्च गरेर लाउने,
अनि भोलि चुनाव जितेपछि 20 करोड खान्छ नि यहाँको नगरपालिका अहिले मेयरले खाए जस्तै। त्यो भएर अनुरोध छ, आग्रह छ, जो साथीहरू हुनुहुन्छ सबैलाई मेरो अनुरोध छ, हामी रमाइलो भन्दा एकपटक हामी यो देशलाई रमाइलो गऱ्यौँ त। जनवादी गीतमा छमछमी नाच्यौँ, दाइलाई काट्यौँ, भाइलाई काट्यौँ, काट्दा त देश बन्दैन रहेछ त, रमाइलो गरेकै हो त। तर त्यो रमाइलोले आज मुलुक बन्यो? काटेको रगतले मुलुक बन्यो? बनेन। त्यो भएर हामी कुनै पनि कुरालाई संवेदनशील भएर हामीले हरेक कुरालाई आत्मसात गर्नुपर्छ। हामीहरूले जुन हिसाबले काम गरिरहेका छौँ, कुरा गरिरहेका छौँ, त्यो एउटा कानले सुन्ने अर्को कानले उडाउने भए त्यसको कुनै महत्त्व रहँदैन, त्यसको कुनै अस्तित्व रहँदैन। र त्यो बरु भन्नुभन्दा नभनेकै राम्रो हुन्छ, आउनुभन्दा नआएकै राम्रो हुन्छ। त्यो भावनाले मैले सर्वप्रथम त यस राष्ट्रिय प्रजातन्त्र पार्टी सागो नारायण नगरपालिका वडा नम्बर 8 का आजको यस कार्यक्रमका सभापतिज्यू, त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष विक्रम पाण्डेज्यू, त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका सहमहामन्त्रीज्यू, प्रवक्ताज्यू र त्यसै गरी आजका यस राष्ट्रिय प्रजातन्त्र पार्टीका सबै यहाँ आएर उपस्थित हुनुभएका राष्ट्रप्रेमी साथी र पत्रकार मित्रहरूमा स्वीकार्नुहोस् जय नेपाल। हामी यो देशमा, यो मुलुकमा हामी केटाकेटी खेलाए जसरी खेलेका होइनौँ, कुनै फुल गोबारा फुटाए जस्तो होइन। यो देशमा यी भ्रष्टाचारीहरूका विरुद्धमा लड्दाखेरि आफ्नो ज्यानलाई आहुति दिन सक्ने दम र क्षमता राख्न सबैलाई म हार्दिक अपिल गर्छु। रमाइलो लाग्छ नि, किन लाग्दैन? फिल्ममा गए ताली पड्काउन पाइन्छ। तर यो मुलुक आज हेर्नुहोस् एकछिन, हाम्रो अलिकतिको कमजोरीले गर्दा, हाम्रो अलिकति सोचाइको कमीले गर्दा, अर्काको पछाडि लहैले गर्दा, आज एउटा सानो गल्तीले गर्दा आज तपाईका छोराहरू विदेशमा बेचिरहेका छन्, बुहारीहरू अर्काको देशमा टोछा लगाइरहेका छन्। यो कुरा बुझ्न आवश्यक छ तपाईहरु। हाम्रो सानो गल्ती हो। एक दिन आउँछ चुनाव, त्यो चुनावको अघिल्लो दिन मस्तीमा बिहे हुन्छ, थाहा छ तपाईलाई? छिमेकीको बिहे हुँदाखेरि वल्लो छिमेकी बोलेर बस्दैन, चुप लाएर बस्छ। एकछिन सुन्नुहोस्, छिमेकीहरू झगडा गरेर आउँछन्, प्रायः जसो छिमेकीहरू झगडै गर्छन्। फेरि केही न केही कुरामा मनमुटाव भइ नै हाल्छ छिमेकीको। जब छिमेकीहरू आपसमा मनमुटाव गर्छन्, छिमेकीहरू आपसमा झगडा गरेर बसेका हुन्छन्, छिमेकीको बिहे हुन्छ, छोराको छोरीको, बिहानबाट बाजा बल्न थाल्छ। झगडा गरेछ, म चाहिँ छिमेकी घर किन जानु भनेर अझै पनि जाँदैन, अझै बाजा बज्छ। 1 घण्टा बज्छ, 2 घण्टा रमाइलो हुन्छ, 3 घण्टा पछाडि त्यो झगडा गरेको छिमेकी पनि त्यो बाजा बजाएको ठाउँमा गएर नाच्छ, हाँस्छ र उसको भोज खाएर आउँछ। आज नेताहरूले यो चुनावलाई भोज बनाएका छन्, यसलाई विवाह बनाएका छन्। अघिल्लो दिनसम्म यो नेतालाई भोट हाल्दिन भन्नुहुन्छ, चुनाव आउँछ, रमझम गर्छन्, बाजा बजाउँछन्, विभिन्न आएर नृत्य नाच गाना गर्छन्, 15 दिनसम्म विवाह गर्छन्, अनि सबै कुरा बिर्सनुहुन्छ, मदिरा खाएर लट्ठ भयो जसरी भोट हाल्नुहुन्छ, आफ्नो भविष्य बर्बाद पार्नुहुन्छ। तपाईहरु धेरै मान्छेलाई लागेको होला यो चुनाव कसैलाई यो सत्ताको सिडी चढ्ने माध्यम होला, कसैलाई शक्ति आर्जन गर्ने माध्यम होला। तर तपाईँ हामी जस्ता हजारौं करोडौं युवाहरूका लागि भरोसाको र आशाको केन्द्रको ढोका हो यो चुनाव। यसलाई मजाक नठानौ तपाईहरूले, म आग्रह अनुरोध गर्न चाहन्छु। अहिले एउटा जबरजस्त एउटा युवा समाज छ नेपालमा। चुनावमा म जाँदिन, भोट हाल्दिन, मलाई मतलब छैन। तपाईका छोराछोरीले पनि भन्छन् घरतिर, बाबु चुनाव आयो, राम्रो मान्छे चुन्नुपर्छ भन्दा मलाई के मतलब, म त राजनीतिक भनेको आई हेट राजनीतिक भन्छ। फेरि इङ्ग्लिस पनि चाहन्छ अलिअलि, किनकि पढाइदिनु भएको छ नि। नेपाली बोल्नुभन्दा उसलाई इङ्ग्लिस बोल्दाखेरि प्यारो लाग्छ, अङ्ग्रेजी बोल्नु भनेको संसारको उत्कृष्ट भाषा हो भन्ने लाग्छ। त्यो भाषा र ती युवाहरूलाई एउटा मेरो अनुरोध छ, राजनीतिमा तटस्थ बस्नु भनेको, तपाईले कुनै सही मान्छेलाई चुनावमा भोट नहाल्नु भनेको, तपाईले घरमा बसेर तटस्थ गरेको होइन। एउटा बेइमानी,
एउटा अयोग्य, एउटा देशको लुटेर, एउटा भ्रष्टाचारीलाई चुनाव जिताएर आफ्नो खुट्टोमा आफै बन्चरो आने हो, आफ्नो भविष्य बर्बाद पारेको। तपाईहरु यो हेक्कार होस्, तपाईहरुलाई अनुरोध छ, चुनावमा तपाईले सही मान्छेलाई नचुन्नु, तटस्थ बस्नु भनेको अपराधीले चुनाव जित्छ। उदाहरणका लागि रोल्पालाई याद गरौँ। रोल्पाको एउटा गाउँपालिकामा चुनाव भयो, जम्मा मतदाता 2800 मान्छे मतदाता थिए, तर त्यहाँका गाउँपालिका मान्छेले धेरैले भोट हालेनन्। जम्मा भोट खस्यो कति? 155 को 150 वटा भोट खस्यो। चुनाव जित्नेले 112 भोट ल्याएर गाउँपालिकाको अध्यक्ष आज पनि पट्काइरहेछ, आज पनि देश लुटिरहेछ। अनि जसले चुनावमा भोट हालेनन् तिनीहरू त्यो लुटेराको दास बनिराखेका छन्। यो कुरा हेक्कार होस् र आज यो अवस्था। हेर्नुस् त, यो देशमा अघिल्लो चुनावको डाटालाई केलाउनुस्, एकछिन पढ्नुस्, अध्ययन गर्नुस्, कति चुनावमा भोट खस्यो। अघिल्लो चुनावमा यो देशमा जम्मा 36 लाख र 35 लाख भोट ल्याएकाहरूले देशको 2/3 सरकार भने। टोटल जनसङ्ख्याको यदि त्यसलाई तपाईको यदि प्रतिशतमा हान्ने हो भने जम्मा 11% भोट हो। यदि जम्मा जति भोट खसेको छ त्यो भोटको जम्मा 44% हो। यदि जति तपाईको भोटर छन् त्यसको जम्मा 24% भोट ल्याएर यो देशको सत्ता 2/3 बहुमत भनेर फुरफुर गर्छन्। भोट आयो एमालेको 36 लाख, नेकपाहरूको 36 लाख आयो, तर 58 लाख मान्छेले भोट हालेन। 58 लाख ठुलो कि 36 लाख? त्यो 58 लाखले भोट हालेनन्। किन थाहा छ? बालै मतलब थिएन। तर 36 लाखले चुनाव जितेर 58 लाख भोट नहाल्नेलाई दास बनाए। अहिले पनि तिनका मालिक भएका छन् र दास भयो 58 लाख जनता। त्यही भएर आउने चुनावमा स्वतन्त्र नागरिकले भोट हाल्नुहोस्। यो सामान्य कुरा होइन। तपाईलाई मजाक लाग्यो होला, भन्नुहुन्थ्यो त बेला बेला, ओहो युवा चाहियो, आहा लेखिहाल्छन् आजभोलि, आहा कस्तो। मलाई कहिलेकाहीँ हेर्दाखेरि पनि अचम्म लाग्छ। ती युवा साथीहरू, ती बुद्धिजीवी वर्ग भनौँदाहरू के गर्छन् थाहा छ? मेक्सिकोमा 35 वर्षको एउटा विद्यार्थी राष्ट्रपति भयो। फेसबुकमा स्टाटस लेख्छन्, हाम्रो देश बुढा नेताहरूले बिगारे हौ लौ, त्यो भएर हामी मेक्सिकोको राष्ट्रपति युवा चाहियो भन्छौँ। अनि हामी जस्ता 30 वर्षका युवा यो राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता छौँ, हामीलाई समर्थन गर्नुको सट्टा कुरा काटेर बस्छन्। अनि यस्ता युवा हुन्छन्। अनि यसरी हुन्छ। मेक्सिकोको 35 वर्षको मान्छे प्रधानमन्त्री राष्ट्रपति भयो भनेर ट्विट गर्छन् केही भनौँदा बुद्धिजीवीहरू, केही भनौँदा पत्रकारहरू भनौँदाहरू भन्छु, जो एनजिओ आइएनजिओको फन्ड मात्र यिनीहरू चल्छन्। यिनीहरूका मालिकहरू नेपाली होइनन्, मालिक पनि विदेशी छन् यिनीहरूका। हामीलाई थाहा छैन भने नेपालमा पत्रकारिता क्षेत्रमा, आम सञ्चारको क्षेत्रमा, डिफेन्सको क्षेत्रमा तपाईको विदेशी लगानी लगाउन पाइँदैन, विदेशी मान्छे मालिक बन्न पाइँदैन। आज यो देशका मूलधारका मुख्य पत्रिका विदेशीले चलाउँछ। तिनीहरू के गर्छन् थाहा छ? मेक्सिकोको 35 वर्षको मान्छे प्रधानमन्त्री भयो भने लेख्छन् सारा। तर जब यो देशको एउटा विद्यार्थी राजनीति गर्ने उमेरको राजेन्द्र लिङ्गदेन यो देशको पार्टीको अध्यक्ष, 30 वर्षको मान्छे म यो देशको प्रवक्ता छु, हाम्रा विरुद्धमा लेख्न बाहेक केही गर्दैनन् र विरुद्धमा ट्विट गर्छन्। अनि 70 वर्षका केपी ओली र शेरबहादुर देवाललाई भोट हाल्छन्। अनि यो देश अनि यही हो अवस्था, यही हो अवस्था भन्ने बेला विदेशका युवालाई अस्ति एकभरि खतरा भयो के? फ्रान्समा एकजना मान्छे राष्ट्रपति भए, सायद भर्खरकै छन्, धेरै उमेरका छैनन्। नेपालभरि हुटिङ चल्यो जब एकजना युवा एउटा पार्टीमा चुनाव लड्यो, त्यो युवाको जमानत जफत गराए यिनीहरूले। सिर्फ लेख्न जानेका छन्। आज यो देश यति अवस्थामा छ, तपाईले नेपाली भाषा बोल्यो भने विद्यालयमा तपाईलाई डाँट्छन्, विद्यालयमा तपाईलाई कारबाही गर्छन्। म यहीँबाट घोषणा गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा साथी र विद्यार्थी साथीहरूलाई प्रत्येक स्कुल अब चेक गर्नुहोस्, जहाँ नेपाली भाषा बोल्दाखेरि कारबाही गर्छ भने त्यो स्कुल बन्द गर्नुहोस्। यो देश नेपाल हो, नेपाली बोल्न पाउनुपर्छ। यहाँ अङ्ग्रेजीको देश होइन यो। हामीले पटक पटक भोग्यौँ। हेर्नुहोस्, अचम्म छ। कहिलेकाहीँ अचम्म लाग्छ मलाई, यति सुन्दर देश छ है, मलाई रमाइलो लाग्छ। हामी बस्न पाएछौँ। भारतमा हामी पढ्दाखेरि यस्तै कार्यक्रम हुन्थे, एसी नलगाइकन, फ्यान नचलाइकन कुनै पनि कार्यक्रम गर्न सकिँदैन। आज पनि भारतमा
साउदी अरबमा एसी नलगाएर हिँड्न पनि सकिँदैन। अमेरिका कस्तो देश छ थाहा छ तपाईँलाई? अमेरिकाको धेरै भूभाग चिसोमा उभिन नसक्ने चिसो, गर्मीमा सहन नसक्ने गर्मी हुन्छ। तर हाम्रो देश हिमाल छ, अगाडि बिचमा पहाड छ, तराई छ। जम्मा 17 किलोमिटर मात्र तलमाथि यदि सिधा हिँड्ने हो भने हरेक ठाउँको मौसम फरक छ। हिमालमा नभएको तरकारी हिउँदमा हुने, हिमालको तराईको तरकारी बर्खामा तपाईँको हिमालमा हुन्छ। हाम्रो यस्तो सुन्दर देश आज विश्वको सबभन्दा गरिब छ। तपाईँको भर्खर जन्मेको छोरीले के सपना देख्छ? छोरी ठुलो भएपछि के गर्ने भनेपछि के भन्छ थाहा छ? बुवा अस्ट्रेलिया जाने भन्छ छोरीले। अहिले सिकाउनु भएको छ नि गजबको इतिहास। अनि छोरीले गएर नेपालीमा बोली भनेपछि तपाईँलाई ओहो संसारमै ठुलै गल्ती गरिहाल्यो कि के हो यसले। अनि अङ्ग्रेजी बोलेपछि छोरो त ठुलो विद्वान भएछ भनेर तपाईँहरू मक्ख पर्ने यो देश है। यो देश उल्टो गति भन्ने यही हो क्या। कहिलेकाहीँ उल्टो हिँड्छ भन्छ नि, उल्टो गति भने यही हो। अनि आज हरेक युवाले यो देशमा भविष्य देख्दैन। हरेक नवजवान युवाले यो देशमा केही गर्न सकिँदैन भन्ने कुरा मेन्टालिटी भरिएको छ। यो सबै बनाउने तपाईँ पनि हो, हामी पनि, तपाईँ हामी जस्ता मान्छेले बनाएको हो। यसलाई परिवर्तन गर्न सक्नु, यही देशमा काम गर्न सकिन्छ, यही देशमा विकास गर्न सकिन्छ। यो देश मेरो हो, म यो देशको नागरिक हो भन्ने भित्री भावनाको विकास गर्न आवश्यक छ। चाहे त्यो माओवादी हो, चाहे त्यो एमाले हो, चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो रापरपा होस्, यो पार्टीको कुरा होइन। यो देशको आज सबभन्दा ठुलो रोग भनेको बेरोजगारी, सबभन्दा ठुलो रोग भनेको नेपालमा केही हुँदैन, सबका सब विदेशमा हुन्छ भने मनस्थिति दिमागमा पाल्नु। यो भाइरस हो। यो भाइरसको अन्त गर्न सक्नु अब हामी युवाको सबभन्दा ठुलो चुनौती हो। त्यो चुनौतीलाई आत्मसात गर्नुपर्छ। के छ देख्नु भएको छ घर? एकछिन युट्युबमा जानुहोस्। हाम्रो नेपालमा बनेका घर र सुडानमा बनेका घर हेर्नुहोस्, एउटै प्रकारका छन्। जहाँ जहाँ जमिन देख्यो त्यहीँ त्यहीँ घर बनाउने, जहाँ जहाँ उत्पादन हुने जमिन छ त्यहीँ त्यहीँ घर ठडाइहाल्ने। यही अवस्था यदि सिर्जित बन्यो भने, यही अवस्था यदि रह्यो भने चागुनारायणमा आएर एउटा ज्ञानेन्द्र साईले भन्थ्यो भन्नु होला, अबको 30 देखि 40 वर्ष पछाडि भारतले चामल दिएन भने नेपालमा हाहाकार र भोकमरी पर्छ। यो अवस्था यो देशमा बन्यो आज। आफ्नो घरको टमाटर नखाने अनि अमेरिकाको पिज्जा र बर्गर माग्ने सन्तान जन्माउनु भएको छ। अहिले तपाईँहरूले सन्तान जन्माउनु भएको छ। घरको गाईको दुध नखाने, ओहो यो त गाईको दुध खानु हुँदैन, रूढिवादी हो रे, बुझ्नुभयो? अनि अमेरिकाको पेप्सी र ड्यू खाएर घरमा आउने सन्तान जन्मिया छन् अहिले यो देशमा। तपाईँहरूले जन्माउनु भएको छ। हामी व्यवहारले पुराका पुरा परजीवी भइसक्यौँ। तपाईँलाई थाहा छ घरको अगाडिको गोलबेडा टिपेर अचार बनाउँदैन। अनि अमेरिका र युरोपबाट आएको अचार भाटबटेनीले सुपरमार्केटमा गएर किनेर ल्याएर घर खान्छ। यस्तो किसिमको तपाईँको व्यवस्था भयो यो देशमा। एकफेरि मलाई अचम्म लाग्यो, अचार खानु पर्यो भने गएँ म। हेर्नुहोस् है, त्यो करेला हुन्छ नि, करेला तपाईँहरू बरेला भन्नुहुन्छ, हाम्रो जुम्लातिर करेलै भन्छन्। त्यो काँडा भएको के, त्यो चट्ट 4-5वटा पिस काटेर प्लास्टिकमा तेल हालेर चप्काएर भाटबटेनीमा बेच्न राखेको रहेछ। कति हो यसको प्राइस भनेको? 240 रुपियाँ भन्यो। मैले किनेर ल्याएँ, के नहोला भन्ठाने। घर ल्याएर खोलेँ, जब त्यो भित्र खान थाल्छौँ त त्यहाँ हाम्रो जुम्लातिर पाउने यहाँको बरेला भन्छ, त्यो बरेला रहेछ। अनि भोलिपल्ट बिहानपल्ट म त्यहाँ अगाडि तरकारी पसलमा गएँ, मेड इन सिङ्गापुर लेखाएको थियो है। फेरि त्यसमा तल तरकारी पसलमा गएको, किलोको कति छ बरेला हजुर भनेको, किलोको 45 रुपियाँ किलो छ भन्यो क्या। सुन्नुहोस् है, जम्मा त्यो बरेला 4 कि 5वटा मात्र बरेला थियो त्यसमा। मैले 250 हालेँ। पछि त्यसको मैले अनुसन्धान गर्दै गएँ यो कहाँबाट जाँदो रहेछ। नेपालमा भएको बरेला सिङ्गापुरले 30 रुपियाँ किलो, 20 रुपियाँ किलो नेपालबाट उठाउने, अनि उता पारी सिङ्गापुरमा लगेर तेल हाल्ने, त्यसलाई चप्काउने, अनि जम्मा 30 रुपियाँ किलो बरेला 250 रुपियाँ 4वटा मात्रै बरेला मात्र बेचेर फेरि नेपाललाई नै बेच्ने, नेपालको सामान विदेश लिने, अनि फेरि नेपाली नै बेच्ने। अनि तपाईँका छोराछोरी, तपाईँका सभ्रान्त वर्गहरू भनाउँदाहरू ओहो के खाएँ, सिङ्गापुरको अचार खाएँ भनेर छिमेकीलाई सान हान्ने यो देशको परम्परा जबसम्म अन्त्य हुँदैन तबसम्म देश विकास हुँदैन। हामीहरूलाई ठुलो चुनौती छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा हामी त्यत्तिकै केटाकेटीको गुच्चा खेल्नलाई लागेका होइनौँ। हामी यो राजनीतिकमा त्यत्तिकै आएका होइनौँ। तपाईँलाई लाग्छ होला नेता बन्न त हिजो पनि नेता थियौँ त, अभियन्ता भएर जहाँ पनि हा गरेकै थिए, तपाईँहरूभन्दा ठुलो भिड हुन्थ्यो।
आज बरु स्वतन्त्र नागरिक हामीसँग जोडिएका छैनन्। किन हामी जोडियौँ भने हामीसँग जम्मा 3टा विकल्प छन्। अब एउटा विकल्प यिनीहरूले देश लुटे, हामी टुलु टुलु हेरेर बस्ने। अर्को विकल्प यिनीहरू लुटेर आउन्, यिनै लुटेरासँग मिलेर देश लुट्ने। अर्को विकल्प यी लुटेर आउने चोर हुन्, फटाउन्, हामी सबै मिलेर यिनका विरुद्धमा सडक सदन सङ्घर्ष गर्ने र यिनको अन्त्य गर्ने भन्यौँ। हामीले त्यो बाटो रोज्यौँ र त्यो भएर प्रजातन्त्र पार्टीमा आएको। हामी नाच्न आएको होइन, यहाँ रमाइलो गर्न आएको होइन। तपाईँलाई याद छ हिजो यतिखेर म लमजुङमा थिएँ। हिजो 4वटा कार्यक्रम लमजुङमा गरियो, राति 8, 9, 10 बजेसम्म। राति सुत्न पाएको छैन। आज भक्तपुर आइएको छ, अझै 3वटा कार्यक्रम छन्। अनि तपाईँ यहाँ सेल्फी र फोटो खिच्न आएको भन्नुहुन्छ मलाई। तपाईँहरू सबैलाई मेरो अनुरोध छ, नेता भ्रष्टाचारी भयो भन्नुहुन्छ, अनि कार्यकर्ता खुबै गतिल्ला हुनुहुन्छ नि। किन नेता भ्रष्टाचारी हुन्छ? पेट्रोल हाल्दे भन्छन् कार्यकर्ताले, कार्यकर्ताको गर्लफ्रेन्डलाई जागिर लगाइदिए भन्छ। त्यही भएर म कुनै पनि कार्यकर्ताले आफ्नो व्यक्तिगत जीवनको कामका लागि र गैर कानुनी कामका लागि मलाई सिफारिस नगरिदिन हुन म हार्दिक अपिल गर्दछु, यहाँबाट अनुरोध गर्दछु। किन हुन्छन्? तपाईँलाई थाहा छ प्रधानमन्त्री पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको छोरा पनि हुनुहुन्न, छोरी पनि हुनुहुन्न, व्यक्तिगत सम्पत्ति पनि छैन। तर यो देशको सबभन्दा ठुलो भ्रष्टाचारी केपी शर्मा ओली हुनुहुन्छ। किन होला? किनकि बा आई लभ यु भन्दै हिँड्छन् नि ती नक्कली छोराहरू। यिनीहरूको सम्पत्ति, यिनीहरूको गर्लफ्रेन्डलाई पनि जागिर लगाइदिनुपर्छ केपी ओलीले। खाने पैसा पनि दिनुपर्छ, बाइकमा तेल हाल्ने पैसा पनि दिनुपर्छ। त्यतिले मात्र पुग्दैन यिनीहरूलाई। कोही छिमेकी भैँसी बेचेको नाता लाग्यो मान्छेलाई पनि जागिर खुवाइदिनु पऱ्यो, सरुवा गराइदिनु पऱ्यो, बडुवा गराइदिनु पऱ्यो। यदि सरुवा र बडुवा गराएर भोलिवटा कार्यकर्ता विरोधी बन्छ अनि माधव नेपालसँग जान्छ भनेर यस्तो तहल्का भएको छ। त्यही भएर म राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि अहिले कमल थापाले छोडेर जानुभएको छ। त्यो भएर मेरो अनुरोध छ, एकजना कार्यकर्तालाई 1 रुपैयाँ हामी नेता खर्च गर्दैनौँ, हामी 1 पैसा खर्च गर्दैनौँ। रात दिन तपाईँको कार्यक्रममा आइराखेका छौँ। खाना दिनुहोस्, 1 छाक खाना दिनुहोस्। हिँड्नका लागि एउटा बाइक छ भने बाइकका पछाडि बसाल्नुहोस्, गाडी छ भने गाडीका पछाडि बसाल्नुहोस्। हुँदैन सार्वजनिक यातायात छ भने त्यसको पछाडि बसाल्नुहोस्। हामीसँग रगत छ, केही गर्न सक्ने सोच छ, आशा छ, भरोसा छ। यसका लागि तपाईँ साथ दिनुहोस्। 20 वर्ष यो देशमा काम गरौँ, त्यसपछि देश विकास भएन भने भन्नुहोला यो देश विश्वको सुन्दर देश बनाउन सक्छौँ हामी। तपाईँले अहिलेदेखि नै हामी नेताका पछाडि दौडिने, अहिले नै यहाँ राजा साहबले यहाँ कार्यक्रम गर्नुभएको छ, थाहा होला यो पीडा, मैले भन्नु पर्दैन। अहिलेदेखि नै दाई भन्ने होइन, दाई तेल हाल्दिनस् त्यही भएर कार्यक्रममा आइन भन्ने। के का लागि हामीले तेल हाल्दिने? तपाईँहरूलाई के का लागि हाल्दिने? भोलि यो देश बन्यो भने हाम्रा सन्तान मात्रै पढ्ने हुन्, यो देश विकसित भयो भने हाम्रा सन्तानले मात्रै भोग्ने हुन्। नेता पनि बन रे, पैसा पनि देऊ रे, बाइकमा तेल पनि हालिदेऊ रे, कार्यक्रम पनि गरिदेऊ रे, चिया नास्ता पनि खुवाइदेऊ रे। यो बाबा हामी विनोद चौधरी हो भने नेता जस्तो भिखारी कोही पनि हुँदैन। तपाईँ धनी हुनुहोस्, हामी गरिब हुन्छौँ। हामी गरिब भयौँ भने तपाईँहरू जनता धनी भयो भने बत्ता देश बन्ने हो। संसारको सबभन्दा देश कतिखेर गरिब हुन्छ भने नेता धनी भयो भने देश बर्बाद हुन्छ। हामीलाई गरिबै हुन दिनुहोस्, तर 1 छाक खाना दिनुहोस्, काहीँ भेटेको बेला चिया खुवाउनुहोस्। अनि यसो नगर्नु, कहिलेकाहीँ कार्यक्रममा जान्छु म, हो ज्ञानेन्द्र साई आएछ आहा भन्छन् पहिला है, मन्दिरमा गएर टिका लगायो। अनि हामी त 10 रुपियाँ दिने हो पुजारीलाई, त्योभन्दा बढी त दिँदैनौँ, किन छैन हामीसँग। अनि के भन्छन् थाहा छ? खासुर गरेर यतापट्टि ज्ञानेन्द्र साई आएको यार 5000 हाल्ला भनेको त 10 रुपियाँ पो हाल्यो अरे है। सुन्नुहोस् यहाँ, हामी ज्ञानेन्द्र साई विनोद चौधरी हो भने हामीसँग 10 रुपियाँ हाल्दा पनि हामीले 10 पटक सोच्नुपर्छ। तपाईँहरू हामीलाई भ्रष्टाचारी बनाउने कि नबनाउने भनेको नेपालका तमाम तपाईँ समर्थकको हातमा छ। तपाईँ निस्वार्थ चुनाव जिताइदिनुहोस्। 1 रुपियाँ पैसा खाएर होइन, 1 रुपियाँ पैसा नखाएर चुनाव जिताउनुहोस्। आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि राष्ट्रिय स्वार्थ राखेर चुनाव जिताउनुहोस्। त्यसपछि तपाईँको राम्रो मान्छेले काम गर्छ। चुनावको बेला 10 करोड खर्च गरेर लाउने, अनि भोलि चुनाव जितेपछि 20 करोड खान्छ नि। यहाँको नगरपालिका अहिले मेयरले खाए जस्तै यसरी नै खान्छन् नि तपाईँ। त्यही भएर सुध्रिनुहोस्, मेरो अनुरोध छ, मेरो आग्रह छ, सबैलाई मेरो अनुरोध छ। अहिले स्थानीय तहको चुनाव हुँदैछ। यो चाँगुनारायण नगरपालिकामा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका
प्रत्येक यहाँका उम्मेदवारले कसम खानुपर्छ मन्दिरमा गएर भ्रष्टाचार गर्नु आफ्नो आमाको रगत खानु बराबर हो भनेर। चुनावको उम्मेदवार घोषणा हुनभन्दा अगाडि यदि गर्नु भएन भने आचार संहिताभित्र पर्दैन। चुनाव जितिसके पछाडि त्यो कसम खानुस्। र अर्को, तपाईँ 1 रुपैयाँ पनि खर्च नगरेर चुनावमा जानुस्। जिते जितिन्छ, हारे हारिन्छ, तर चुनाव हारिन्छ जनताको मनबाट हारिँदैन, स्वाभिमानबाट हारिँदैन। त्यसका लागि म हार्दिक अपील गर्न चाहन्छु। आजकल बडा अचम्म भन्छन्, के भन्छन् थाहा छ? हामीलाई राजावादी भन्छन्। हामीलाई राजावादी भन्छन्, थाहा छ तपाईँलाई? थाहा छ कि छैन? यो देशको माटोलाई माया गर्ने, यो देशको धर्मलाई माया गर्ने, यो देशको भूगोल र नेपाली माटोको सिद्धान्तलाई माया गर्नलाई राजावादी भन्दाखेरि हामीलाई गौरव लाग्छ। अब सुन्नुहोस्, यो देशको माटो, यो देशको भूमि, अहिंसा मन पराउने हामी राजावादी हौँ भने यो देश लुट्ने, हिंसा गर्ने, बम पट्काउने, विदेशीको तपाईँको कट्टुसम्म धुनेलाई हामी के भनौँ? चोर फटा दलाल भन्छौँ हामी राजावादी हौँ भने तिमी चोर फटा दलालवादी हो। गौरव गर्ने बेला आएको छ। रगत हाम्रो बगेको छ, माटो पुरै भिजेको छ। रगत हाम्रो बगेको छ, माटो पुरै भिजेको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीबाट रापरवा ज्राकज्रुक उठेको छ, ज्राकज्रुक उठेको छ। झुक्ने छैनन् शिरहरू, झुक्ने छैनन् शिरहरू जति काट्न खोजे पनि, झुक्ने छैनन् शिरहरू जति काट्न खोजे पनि, ढल्ने छैन आशाका किरणहरू, ढल्ने छैनन् आशाका किरणहरू जति बदनाम गर्न खोजे पनि, जति बदनाम गर्न खोजे पनि। म आज भन्न चाहन्छु, तपाईँ जति सक्नुहुन्छ विभिन्न पार्टीका साथीहरू हामीलाई खोइल्याउनुहोस्। तपाईँको जति हिम्मत छ अझै नङ्ग्याउनुहोस्, किनकि हामी गल्ती गरेका छैनौँ। हिम्मत छ ज्ञानेन्द्र साईले 10 रुपियाँ खायो भन्ने, ल हिम्मत छ भने निकाल अडियो काण्ड, निकाल भिडियो काण्ड। एकपटक मैले भनेको थिएँ, के थाहा छ? यो देश तपाईँ हाम्रा पुर्खाले आर्जेका हुन् भनेको थिएँ, अनि यो देश के अङ्ग्रेजका पुर्खाले आर्जिया हो? हामी नेपालीकै पुर्खाले आर्जेको हो। यो अडियो काटेर खुब भाइरल गरिरहेछन्। अझै काट, अझै हाल, अझै भाइरल गर यो, किनकि यो देश आज पनि हामी छाती खोलेर भन्छौँ, तपाईँ हाम्रा पुर्खाले आर्जेको हो, अङ्ग्रेजका पुर्खाले आर्जे होइन। के गल्ती गरियो? संसारमा सबभन्दा ठुलो कुरा इमान हुन्छ, बेइमानहरू हुँदैन। इमानलाई आत्मसात गरौँ, मुलुकको बाटोको रूपान्तरण गरौँ। कतिसम्म समस्या छ? कहाँ जाने भन्नु त मलाई? कहाँ जाने? अहिले अन्याय पर्यो, अदालतका अगाडि तपाईँ जानुभयो, कसैले तपाईँलाई अन्याय गर्यो भने अदालत जानुहुन्छ, अदालतले चर्को फिस लिन्छ, अनि तपाईँ के भन्नुहुन्छ त्यो अधिवक्तालाई? कस्तो उल्टो गतिमा नेपालको समाज गयो जस्तो लाग्छ मलाई त। थाहा छ? वरिष्ठ ठुलो वकिल भनेको त ठुलो पैसा कमाउने रे है। समाजमा छन् नि ठुल्ठुला वकिलहरू जसका कार्यालयहरू यसो गरी हेऱ्यो भने माथिबाट टोपी खस्ने अफिसमा हुन्छन्, अनि समाजमा सबभन्दा अगाडि आएर त्यसैलाई तपाईँ टिका लाउनुहुन्छ, अनि के भन्नुहुन्छ? ठुलै वकिल रे, अनि सम्मान दिने रे। तपाईँलाई याद छ वकिल कतिखेर ठुलो हुन्छ? जब त्यसले चोर फटा अपराधीलाई अदालतबाट जिताउँछ, मोटो रकम लिन्छ, तपाईँको रगत चुस्छ, त्यो मान्छे ठुलो वकिल बन्छ, अनि तपाईँ त्यही ठुलो वकिललाई माला लाउनुहुन्छ। यो समाज आज त्यसरी बिग्रेको छ। बेरोजगारी छ आज। यो देशको बेरोजगारीको मुख्य स्रोत भनेको तपाईँ हामी हो। तपाईँ हामीले कल कारखाना खोल्ने मान्छेलाई सम्मान गरेर उसलाई कल कारखाना खोल्न लगाउनुको सट्टा चन्दा माग्यौँ, बम पट्कायौँ, अनि विदेश पठायौँ। अनि यही देशको सामान प्रयोग गरेर लाउनुको सट्टा हाम्रा बाबुबाजेले अहिले पनि हाम्रो देशको कपडा लाउनुहुन्छ। त्यो कपडा लगाउँदाखेरि तपाईँ घिन मान्नुहुन्छ। यो देश आज अविकसित हुनुको पछाडिको मुख्य कारण तपाईँ हामी हो, यहाँ अरू कोही पनि होइन। विदेशी आयो भन्छन्। यो देशमा तपाईँ हामी यदि शक्तिशाली भइदिया भए, तपाईँ हामी यदि मजबुत भइदिएको भइदिया भए विदेशीले आएर यहाँ शासन गर्न सक्छ, हिम्मत छ। उदाहरणका लागि तपाईँको घर, तपाईँको घरमा तपाईँ बलियो हुनुहुन्छ भने तपाईँको घर अर्को छिमेकीले भाड्न सक्दैन।
तपाईँको घर बलियो नभएका कारणले गर्दा छिमेकीले भाँड्छ र त्यसमा तपाईँको घरै ध्वस्त पार्छ। आज काङ्ग्रेस एमाले माओवादीहरू आपसमा लडेर यो देश विदेशीले लग्यो र विदेशीले अहिले शासन गरिरहेछ यो देशमा। हिजो नेपाल प्रहरीको आइजिपी बनाउनका लागि इन्डियन एम्बेसीलाई सोध्ने रे, ए बाबु सोध्छौ किन, ढोटी टोपी फुकालेर जाऊ न पाउ पर, त्यसपछि यो देशमा तिमीलाई जनताले गद्दार हो भनेर घोषणा गर्नेछन्। यस्तो अवस्था आयो आज यो देशमा। थाहा छ तपाईँहरूलाई, बिहान बेलुका यो देशमा केही पनि हुँदैन भन्ने विकास भयो। एउटा म शिक्षाको बारेमा अलिकति कुरा गर्न चाहेँ। त्रिचन्द्रमा हामी पढ्दाखेरि हामी 3 जना साथी थियौँ। एकजना साथी कलेजै नआउने, जहिले पनि त्यसको होमवर्कसम्म हामीले गरिदिनुपर्ने, आउँदैन आउने। ऊ त्यहाँ मच्छे गाउँतिरको एकजना नेवार समुदायको साथी हुनुहुन्थ्यो। एकजना साथी पूर्वी नेपालको हुनुहुन्थ्यो, बडा धरुन्दार हुनुहुन्थ्यो, पढन्थे 1 नम्बर पढ्ने है। अब हामी चाहिँ मध्यम वर्गीय थियौँ, त्यति ट्यालेन्ट पनि थिएनौँ, त्यति धेरै पढ्दै नपढ्ने पनि थिएनौँ। त्यस पछाडि हाम्रो पढाइ सकियो। त्यस पछाडि हामी बाहिर पढ्न गएँ। म साथीहरू बिचमा केही सम्पर्क भएन। करिब 10-11 वर्ष पछाडि अस्ति त्यो साथीको र मेरो भेट भयो। त्यसपछि हामीले भन्यौँ, ओहो हाम्रो त्यो कलेज पढेका साथीहरू एकछिन भेटघाट गर्नु पर्यो भन्यो। हामी भेटघाट गऱ्यौँ। जो हाम्रो कलेजमा हाम्रो स्कुलमा जुन टपर थियो नि, त्यो टपर अहिले पनि 35,000 रुपैयाँमा अर्काको स्कुलमा पढाउने काम गर्छ। हाम्रो ब्याचमा जो सबभन्दा तपाईँको लुजर थियो नि, जसले पढ्न पनि राम्रोसँग आउँदैन थियो, त्यो अहिले 65 जना मान्छेलाई रोजगारी दिएर बसेको छ। अब तपाईँहरूले मलाई भनिदिनु पर्यो, म विद्वान कसलाई भनौँ? मेरो कलेजमा A²+B² जानेको टपरलाई म विद्वान भनौँ कि सर्टिफिकेट होइन भने ऊ त PhD पनि गरिसक्यो, करिब PhD को लाइनमा छ। अब 1-2 वर्षपछि डाक्टर साहब बन्छ। अब म त्यसलाई विद्वान भनौँ कि जो आफै उभिन नसकेर अर्काकोमा जागिर खाएर बसिराखेको छ? त्यसलाई म विद्वान भनौँ कि जसले आफू त बाँचेको छ 65 जनाको परिवार पनि पालेको छ र 65 जनालाई रोजगार पनि दिएको छ, तर त्यसको सर्टिफिकेट ISC पनि पास गरेको छैन। अब म विद्वान कसलाई भनौँ? नेपाली सोसाइटीले, नेपाली समाजले A²+B² जानेका रटन्ते बहादुरलाई विद्वान भन्छ, जसले क्रिएसन गरेर काम गरे त्यसलाई गवार भन्छ। जबसम्म यो देशमा यो किसिमको पद्धतिको अन्त्य हुँदैन तबसम्म यो देशमा केही पनि हुँदैन। यो अब हामीले चुनौतीका साथ अगाडि गर्नुपर्छ। म अहिले पनि विद्वान त्यो सर्टिफिकेट लगेकोलाई भन्दिनँ। विद्वान जसले आफूले मात्र जानेन, अरूलाई सिकायो र अरूलाई पेट पाल्न सिकायो, विद्वान मेरा लागि त्यो हो। मेरा लागि त्यो टपर हो। त्यसका लागि मैले आग्रह गरेँ, अबको शिक्षा नीति बिल्कुलै परिमार्जन गर्न आवश्यक छ। तपाईँहरूलाई थाहा छ, तपाईँका छोराछोरी जति पढे त्यति बिग्रिया किन हुन्छन्? एकछिन सम्झिनुहोस् त, यो देशमा बेरोजगार को छ? 8 क्लास पढेको मान्छे कोही बेरोजगार छ? 5 क्लास पढेको छ, काम गर्छ के? कि त श्रमको काम गर्छ, कि त मेकानिकलको काम गर्छ, कि त खन्ने काम गर्छ। यो देशमा सबभन्दा बढी बेरोजगार सबभन्दा बढी डिग्री पढेको मान्छे छ। किन बेरोजगार होला? किनकि हामीले त्यो शिक्षामा आजसम्म जो नेपालको शिक्षा छ, त्यो शिक्षाले गरी खान सिकाएन। सिर्फ बेरोजगार उत्पादन गर्ने अङ्ग्रेजको एउटा कल्पना थियो, कसरी इन्डिया र साउथ एसियनहरूलाई बेरोजगार बनाउने, डफर बनाउने। त्यो शिक्षा नीति लागू गरेर आज हरेक जनता आज बेरोजगार छ। आफ्नो देशप्रति माया गर्नुको सट्टा विदेशप्रति माया गर्छ, अङ्ग्रेजप्रति माया गर्ने बनाएका छन्। त्यही भएर अबको हाम्रो विकल्प यो शिक्षा नीतिलाई व्यापक परिमार्जन गर्न आवश्यक छ। होइन भने यो देश बच्दैन, यो मुलुक बच्दैन। तपाईँहरूले चुनाव किन हारेको थाहा छ? सम्झिनुहोस् त एकछिन। जो कर्मले हिन्दू हो है, यसो हात गर्छ, रक्तिम क्रान्तिकारी भन्छ, गएर जसले हिन्दू धर्ममा छ त्यसैलाई भोट हाल्छ। सम्झिनुहोस् एकछिन। तपाईँ जो कर्मले हिन्दू हुन्छ, जो तपाईँ जन्मले हिन्दू हुनुहुन्छ, जसले यो देशको हिन्दूलाई मार्यो, जसले मन्दिरमा मान्छे काट्यो, जसले मन्दिरमा गएर दिशा गर्यो, आज उसैलाई तपाईँले चुनाव जिताएर 64 सालमा सबभन्दा ठुलो दल बनाएन। किन? किनकि तपाईँको सोच, तपाईँको विचार बिल्कुलै विदेशवादी बनेको छ। यसलाई परिमार्जन नगर्दासम्म राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जित्दैन। यसलाई परिमार्जन गर्न आवश्यक छ। आज अघि नै भनिसक्नुभयो,
एउटा किराँतको छोरा। धर्ममा अहिले पनि हाम्रो अध्यक्षले कोलममा किराँत लेख्नुहुन्छ। एउटा किराँतीको छोरा यो देशमा हिन्दू धर्म बचाउनुपर्छ भन्नुहुन्छ। जो कर्मले, जुन जन्मले हिन्दू हुनुहुन्छ तिनीहरू हिन्दू धर्म मास्नेलाई भोट हाल्नुहुन्छ। अनि तपाईँको हातभन्दा बेइमानी, तपाईँको हातभन्दा त्यो बेइमानी हात संसारमा कुनै पनि हात हुँदैन जसले आफ्नो घर आफै भत्काउनका लागि मतदान गर्छ। त्यो भएर तपाईँ अब नयाँ किसिममा अगाडि बढ्नुहोस्। हामीले धर्मलाई, यो देशको धर्मलाई सिर्फ हामीले धर्म मात्र होइन, हामीले सपना देखेका छौँ। यो देशमा आज पनि विश्वको सबभन्दा दुईवटा ठुला धर्म, एउटा हिन्दू, एउटा बुद्ध, अर्को किराँत, यी दुईवटा धर्मको पवित्र स्थल यो देशमा छ। आज पनि मठ मन्दिरको देश हो, यो देवी देवताको देश हो। यो देशमा हामीले यो धर्मलाई यदि अर्थतन्त्रमा हामीले परिमार्जन गऱ्यौँ भने, जसरी मक्का मदिना जाँदाखेरि हज कमिटीहरूका मुसलमानहरू गएर झन्डै साउदी अरबको 24% GDP तपाईँको मक्का मदिनाको हजबाट आउँछ। हामी विश्वका 121 करोड हिन्दू धर्मावलम्बीहरूलाई यो देशमा यदि ल्याउन सक्यौँ, यो मुलुकमा यदि ल्याउन सक्यौँ र तिनीहरूको 10% मात्र मान्छे नेपाल ल्याएर नेपालमा दर्शन गर्न सक्यौँ भने यो देशमा बेरोजगारीको अन्त्य हुन्छ, यो देशका होटलहरूको हाई हुन्छ, यो देशको GDP बढ्छ, यो देश काया पलट गर्छ भनेर हामीले हिन्दू राज्यमा आएको, त्यत्तिकैमा आएको होइन। अर्को कुरा गरे, राजा मागिरहेछन् यिनीहरू भने, हामीले राजा रहरले मागेको होइन, अर्थात् राजा आउलान् र हजुर हामीलाई मन्त्री बनाइदिलान् भनेर मागेको होइन। राजाले मन्त्री बनाउने हो र मन्त्री त जनताले बनाउने हो। हामीले राजा माग्नका 3वटा कारण छन्। पहिलो कारण, अहिले युट्युबमा जाने, तपाईँले भिडियो हेर्ने, राजा महेन्द्रको बेलायत भ्रमण हेर्ने, राजा वीरेन्द्रको अमेरिका भ्रमण हेर्ने, राजा ज्ञानेन्द्र शाहको भारत भ्रमण हेर्ने, अनि त्यहाँ चुप्प लाग्ने, त्यहीमा फेरि गएर खोज्ने, राष्ट्रपति डाक्टर रामवरण यादवको अमेरिका भ्रमण हेर्ने, महारानी राष्ट्रपति विद्यादेवी भण्डारीको भारत भ्रमण हेर्ने, अनि त्यसपछि हेर्ने तपाईँ यदि नेपाली हो भने तपाईँको शिर झुक्छ, तपाईँ लासले भुतुक्क हुनुहुन्छ। राजा विदेशीलाई दास बनाउनलाई पनि यो देशमा आवश्यक छ भनेर हामीले राजतन्त्रको परिकल्पना गरेका, हामीले त्यत्तिकै गरेका होइनौँ। घर बिना तपाईँलाई थाहा छ मौरीको घार देख्नु भएको छ? घारभित्र एउटा रानी मौरी हुन्छ। ती मौरीहरू, त्यो रानी मौरी नहुँदाखेरि पनि उड्न सक्छन्, उडेर केशर ल्याउन सक्छन्, तर त्यो रानी मौरी नभयो भने तिनीहरूले कहिले पनि महको चाका बनाउन सक्दैनन्। किन? यिनीहरू एक अर्कासँग लडेर मर्छन्। आज राजा नहुँदाखेरि काङ्ग्रेस, कम्युनिस्ट, एमालेहरू एक अर्कासँग सडकमा नाराबाजी र झगडा गरेर यो देश बर्बाद पारे। त्यही भएर राजा एकताको सूत्र हो, त्यही भएर हामीले राजाको आवश्यकता ठान्यौँ यो देशमा, हामीले त्यत्तिकै होइन। अर्को कुरा याद गर्नुभएको छ, कहिलेकाहीँ यसो टिभी हेर्नुहोस्, विदेशको एउटा राजदूत आउँछ, सिधै ढोका ढकढक गर्छ, सभामुखले आफ्नै निवासमा बोलाउँछ। विदेशको एउटा राजदूत आउँछ, प्रधानमन्त्रीलाई आफ्नै निवासमा बोलाउँछ, राष्ट्रपतिको अगाडि जान्छ, उफ्फरगौडी हालेर बस्छ, यस्तो उफ्फरगौडी, बुझ्नुभयो? तर हिजो राजा वीरेन्द्रले उफ्फरगौडी हालेर बस्नुहुन्थ्यो, अमेरिकन राष्ट्रपति झुकेर बस्थ्यो। त्यो भएर हाम्रो देशमा राजाको आवश्यकता छ भने हामीले त्यत्तिकै भनेका होइनौँ। हामी यो देशको शान हो, यो देशको मान हो, यो देशको इज्जत हो, यो देशको प्रतिष्ठा हो राजतन्त्र। राजतन्त्र कोही कसैको विदेशीको दास हुँदैन। यो देशमा यदि कसैलाई सबैभन्दा बढी यो देशको माया छ भने राजाभन्दा अरू कसैलाई पनि माया हुँदैन, किनकि यो देश राजाको सम्पत्ति हो। सम्पत्तिको माया सबैलाई हुन्छ। तपाईँलाई उदाहरणलाई सुन्नुहोस् त, एउटा घरमा तपाईँ भाडामा बस्नुहुन्छ, घरको माया त्यो भाडामा बसेको मान्छेलाई हुन्छ कि घरमुलीलाई हुन्छ? भन्नुहोस् त, कसलाई हुन्छ? यो देश राजाको घर, राजा यो देशको घरमुली हो। यी अहिले दलका नेताहरू भाडामा बसेका, भाडामा आएका मान्छे हुन्, त्यही भएर यिनलाई देशको माया छैन, त्यही भएर यो देशलाई कलङ्कार गरिराखेका छन्। धेरै लामो बोल्ने साथीहरू हो, धेरैले भने राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरू आउलान् अनि यसो मुङ्ग्रो देखाउँला र तर्साउँला सोचिया होलान्, होइन? त्यही सोचिया होलान् नि, यसो ढुङ्गा पनि हानौँला,
चितवनको जस्तै मतपत्र खाउँला सोच्यो होला। यहाँ विक्रम पाण्डे हुनुहुन्छ, अब मतपत्र खायो भने त के गर्नुहुन्छ थाहा छ होला। थाहा छ होला। त्यो काङ्ग्रेस एमालेसँग मतपत्र खाए जस्तो हो भन्ने ठानेका छन्। यो राष्ट्रवादी हौँ, त्यही भएर म अनुरोध गर्न चाहन्छु, हाम्रा हातहरू थमाएका हौँ, भाँचिएका छैनन्। हाम्रा हातहरू थमाएका हौँ, भाँचिएका होइनन्। बाघ निधाएको हो, मरेको होइन। बाघ निधाएको हो, मरेको होइन। बाघ राजा हो, आज पनि निधाएको मात्रै हो, मर्या होइन। त्यही भएर हामीप्रति झगडा गरौँला, लडाइँ गरौँला, मतपत्र खाउँला, सुन्डे मुकुन्डे लगाउँला नसोचे हुन्छ। त्यो कल्पनाभन्दा धेरै माथिको कुरा हो। त्यही भएर हामी शक्तिशाली बनेर जान आवश्यक छ। अब म सागुनारायण नगरपालिकाको डाटा सुन्न को तयार हो? हात उठाउनुहोस्। तयार हो? तपाईँ सोधिदिनु होला, सागुनारायण नगरपालिकामा बेरुजो मात्रै यो 3 वर्षमा 14 करोड 45,74,000 रुपियाँ छ। कति छ रे? 14 करोड 14 करोड 45,74,000 बेरुजो छ। पैसा कति आयो होला सोच्नुहुन्छ? 3 अर्ब 34 करोड 71,76,000 रुपियाँ पैसा आएको छ। मोज मस्तीमा सागुनारायण नगरपालिकाका जनप्रतिनिधिहरूले 28 करोड 89,28,000 मोज मस्ती गर्नुभएको छ। एकपटक रापरवालाई जिताउनुहोस्, यही रकम असुल उपर गरेर जनतालाई स्वास्थ्य र शिक्षा निःशुल्क गर्छौँ हामी। अरू कर उठाउनु पर्दैन। हामीले कर उठाउने कुरा गरेनौँ। हामी कर बढाउँदा पनि बढाउँदैनौँ। हामी करलाई पारदर्शिता बनाउँछौँ। भ्रष्टाचारलाई अन्त्य गरेर यो देशमा स्वास्थ्य र शिक्षा निःशुल्क गर्ने प्रतिबद्धता गरेका छौँ। यसका लागि तपाईँको साथ र समर्थन आवश्यक छ। याद छ तपाईँलाई टर्ली बस चल्थ्यो, कहाँ गयो? कागज कारखाना थियो, कहाँ गयो? साराका सारा बेचेर खाने अनि तिनै बेच्नेलाई भोट हाल्ने काङ्ग्रेस कम्युनिस्टका साथीहरू हो। अब कित्ता कार्ड क्लियर भयो। एउटा देशद्रोही भ्रष्टाचारी अपराधीको कित्ता, एउटा राष्ट्रभक्ति र यो देशको धर्म संस्कृति र भ्रष्टाचार विरुद्धको कित्ता। काङ्ग्रेस कम्युनिस्टका जति पनि राष्ट्रवादी साथीहरू छन्, आउनुहोस्, फुलमाला लगाउनुहोस्, तपाईँ गद्दारका विरुद्धमा लड्न हामीलाई साथ दिनुहोस्। आजको दिनसम्म कुनै पार्टीलाई मतदान नगरेका मानिसहरू समेत ठुलो सङ्ख्यालाई पार्टीमा स्वागत गर्न पाउँदा हामी थप उत्साहित भएका छौँ। यो लहर केवल चाङ्गुनारायणमा मात्रै छैन, देशभर छ। अहिले देश राष्ट्रिय प्रजातन्त्र पार्टीको पक्षमा जुरुक्कै उठेको बेला छ। म राष्ट्रिय प्रजातन्त्र पार्टीमा आज यहाँ प्रवेश गर्ने र विभिन्न ठाउँमा राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरिराख्नुभएका सबै दिदीबहिनी दाजुभाइहरूलाई आश्वस्त दिलाउन चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रति नेपाली जनतामा एउटा नयाँ आशा र उत्साहको सञ्चार भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रति एउटा विश्वास पैदा भएको छ। आम नेपाली जनताले 31 वर्षदेखि काङ्ग्रेस, एमाले, माओवादीले प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भन्दै जसरी बन्धक बनाएर राख्यो, त्यो बन्धकबाट मुक्त गराउन सक्ने शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी हुन सक्छ भनेर जुन विश्वासको नजरले हेर्न थालेको छ, त्यो पार्टीको अध्यक्षको हैसियतले, त्यो पार्टीको नेताको हैसियतले म तपाईहरु सबलाई विश्वास दिलाउन चाहन्छु कि तपाईहरुको विश्वासमा एक दिन होइन, एक क्षण पनि शंका पैदा हुने, तपाईको विश्वासमा कुठाराघात हुने, तपाईको विश्वासमा तुषारापात गर्ने काम हामीबाट हुने छैन। फेरि पनि दोहोर्याउन चाहन्छु, हामी
सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को कुनै कुरा छैन। हामी देशको लागि छौँ। हामीले गरिराखेको कुरा देशको लागि हो, जनताको लागि हो र देशको लागि जनताको लागि काम गर्ने क्रममा हामी देशको मुख्य शत्रुको रूपमा रहेको भ्रष्टाचारको विरुद्ध पहिलो आफै खरो उत्रनेछौँ। भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सर मानेर हामीले काम गर्नेछौँ। म धेरै कुरा भन्न चाहन्न। तपाईहरुले 31 वर्षदेखि भन्नलाई अलग अलग पार्टी भनिएका तर एउटै चरित्रका पार्टीहरूको कुशासन बेहोरी राख्नु भएको छ। कांग्रेस, एमाले, माओवादी भन्दाखेरि अलग पार्टी जस्तो देखिने, अलग अलग अफिस छ, अलग अलग साइनबोर्ड छ, मारामारै पनि गर्छन्। तर भ्रष्टाचारका ठुलठुला कुराहरू आयो भने सबै पार्टीको नाम एकै ठाउँ जोडिन्छ। यो देशको जनतालाई भन्दा विदेशी शक्तिलाई ठुलो मान्ने, जनताको आशीर्वाद भन्दा विदेशीहरूको आशीर्वादलाई ठुलो मान्ने कुरामा पनि यिनीहरू एकै ठाउँ देखिन्छ। गाँठे पुरानो कुरा नगरौँ, दिल्लीमा 12 बुँदे सहमति गर्दाको कुरा नगरौँ। विदेशीहरूले आयोजना गरेको, प्रायोजन गरेको दिल्ली सम्मेलन र 12 बुँदे सहमतिको भरिया बनेर आएको कुरा नगरौँ। भर्खरै एमसीसी को कुरा, कस्तो चर्कोसँग एमसीसी को विरोध गर्दै थिए। नेकपा एमाले संसदमा एमसीसी सम्झौता प्रस्ताव पेश गर्दाखेरि कांग्रेसले थाहै नपाएको गरे जस्तो बसिराखेको थियो। ऊ प्रतिपक्षमा थियो। फेरि कांग्रेस सरकारमा आयो, एमालेलाई लुतोने कन्याई जस्तो, अझ विरोधी जस्तो गरेर बसिराखेको थियो। माओवादी त झन् कस्तो चर्को स्वरमा सडकमा थियो है। हामी त विरोधमा जुलुसमा मात्रै थियौं, हामी तोडफोडमा थिएनौं। उनका कार्यकर्ता त भत्काउनेमै थिए। सुरक्षाकर्मीमाथि आक्रमणमै अगाडि अगाडि सरिराखेका थिए। तर जब निर्णयको दिन आयो, यी सबै एउटै दुलोमा सोझिएर पसे। इनका सब क्रियाकलापले देखिन्छ यिनीहरूको नाम अलग हो, साइनबोर्ड अलग हो, अफिस अलग हो, तर यिनीहरू एक सिक्काका दुई पाटाहरू हुन्। मैले बुझ्नको लागि सिक्का पाटा भन्यो भने सबै मान्छेले बुझ्दिदैन। बल्ल बल्ल भेटेको बुझ्ने गरी भन्नु पर्यो। यो हात हेर्यो भने उतापट्टिबाट देख्नेले धर्कै धर्का रहेछ हात भनेको भन्ने बुझ्छ। यता पछाडिबाट हेर्नेले छालै छाला रहेछ हात भनेको बुझ्छ। तर यताबाट हेरे पनि, यताबाट हेरे पनि, यो छाला हेरे पनि, यो धर्का हेरे पनि हात त हातै हो नि। त्यसकारणले कांग्रेस एमाले भन्नु एक सिक्काका दुई पाटाहरू हुन्। यी अलग पार्टी होइनन्। देशमा आज जुन बेरोजगारी छ, जुन महँगी छ, जुन अव्यवस्था र अविकसितता छ र जुन ढङ्गले देशको गौरव र इज्जत प्रतिष्ठा गुमेको छ, त्यसका लागि यिनीहरू सबै समान जिम्मेवार छन्। यो देशको यो स्थिति ल्याउनमा यिनीहरू बराबर जिम्मेवार छन्। त्यसकारण मैले तपाईहरुलाई भन्छु, कांग्रेसको विकल्प एमाले होइन, एमालेको विकल्प माओवादी अथवा माओवादीको विकल्प कांग्रेस होइन। अब
कांग्रेस एमाले माओवादीको विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टी हो। धेरै भो देशले दुःख पाएको, जनताले दुःख पाएको, संसारमा 16-17वटा मात्रै देश भएको बेला नेपाल भन्ने देश थियो। जुन बेला नेपाल भन्ने देश थियो त्यस बेला अहिलेको भारत बनेको थिएन, अमेरिका बनेको थिएन। भारत भन्दा अमेरिका भन्दा जेठो विश्वको यो प्राचीन देश आज कसरी मागी खानेहरूको देश भयो? आज किन उनीहरूको अगाडि हामी हात थापी खाने भयौं? 31 वर्ष भयो त कांग्रेसहरूले, एमालेहरूले, माओवादीहरूले प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा देशमा शासन चलाएको। आज यिनीहरूको कार्यकालमा 1000 मान्छेले कहीँ एकै ठाउँ काम गर्न पाउने एउटा उद्योग धन्दाको स्थापना गर्न सके। आज देश पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको छ। हामीले भनेको होइन, उनीहरू भन्छन्। 50 लाख भन्दा बेसी युवकहरू वैदेशिक रोजगारीमा छन्। जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन, त्यो देशको 18 वर्ष उमेर पूरा गरेको, 50 वर्ष ननागेको, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएकै 50औं लाख युवकहरू वैदेशिक रोजगारीमा छन् भने देशको अवस्था के होला? कल्पना गर्नुस्। आज छोरा जन्मायो, बढायो, अरबियनको नोकर हुन पठायो। आमाको काख छोडेर, बिहे गरेको भोलिपल्ट श्रीमती छोडेर, धेरै पैसा कमाउनको लागि होइन, केवल परिवार पाल्नको लागि देश छोड्न बाध्य बनाउने व्यवस्था कसले ल्यायो? यसको जिम्मेवार को हुन्? के राजालाई गाली गरेर, हिन्दू राष्ट्रलाई गाली गरेर अब यिनीहरूले मुक्ति पाउँछन्, छुट पाउँछन्? आज देशको राष्ट्रिय ऋण 4 वर्षमा 2 गुणा भएको छ। 4 वर्ष अगाडि संहिता कार्यान्वयन हुनुभन्दा अगाडि राष्ट्रिय ऋण 8 खरबमा थियो, अहिले 17 खरब भन्दा बेसी पुग्यो। हरेक व्यक्तिलाई भाग गर्यो भने 60,000 70,000 कति पर्छ भनेर साथीहरू भन्दै थियो। ऋण मात्रै बढेको छैन, यही बीचमा करको दर र दायरा कुन ढङ्गले बढ्यो तपाईहरूले आफै अनुभव गर्नुभएको छ। केही वर्ष अगाडिसम्म के कुरामा कर लाग्छ भनेर हामीले यसो सम्झिनु पर्थ्यो, तर आज के कुरामा चाहिँ कर लाग्दैन भनेर हामीले सम्झनु पर्ने भएको छ। कर नलाग्ने कुनै क्षेत्र छैन। करको दायरा पनि त्यसरी नै बढेको छ भने दर पनि हिजो 17 रुपियाँ लाग्ने ठाउँमा आज 1700 र 7000 सम्म लाग्न थालेको छ। तर यति धेरै ऋण लिएर, यति धेरै कर तिरेर हामीले कसलाई पोसिराखेका छौँ? संघीयता अन्तर्गतका जनप्रतिनिधिहरू, तिनका कर्मचारीहरू, तिनका लागि व्यवस्था गरिएका गाडीहरूमा खर्च भइराखेको छ, तिनका तलब भत्तामा खर्च भइराखेको छ। यो देशले धान्न सक्ने कुरा होइन। आज देशको गरिबी, अविकसितता यी त आफ्नो ठाउँमा छन्। कुनै दिन राम्रो पार्टी र राम्रो नेता पाएको दिन यी सब चिज ठिकमा आउला। तर त्यो भन्दा पनि खतरनाक कुरा यी ठुला राजनीतिक दल हुँ भन्नेहरूको केटाकेटी व्यवहारको कारण वैदेशिक सम्बन्धलाई सत्ता प्राप्त गर्ने र सत्तामा बस्नेले सत्तामा टिकिराख्ने अस्त्रको रूपमा प्रयोग गर्न खोजेको कारण आज अन्तर्राष्ट्रिय जगतमा नेपालको विश्वसनीयता गुमेको छ मात्रै होइन,
ठुला शक्ति राष्ट्रहरू प्रतिस्पर्धा गर्दै अहिले नेपालमा प्रत्यक्ष रूपले अरनखटन सुरु गरेका छन्। यस प्रकारको अवस्था नेपालले कहिले बिहोर्नु परेको छैन तर थिएन। यो हाम्रो जस्तो देशका लागि सामान्य कुरा होइन। त्यसैले मैले सबै दिदीबहिनी दाजुभाइहरूलाई अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, अब मेरो बाउको पार्टी हो, बाजेको पार्टी हो, मैले यति लेबी तिरेको पार्टी हो, यति सहयोग गरेको पार्टी हो भनेर यिनै कांग्रेस एमाले माओवादीलाई भोट दिनु भनेको आफू मात्रै समाप्त हुने होइन, आफ्नो भावी सन्ततिको र देशको भविष्य समेत समाप्त गर्ने काममा सहभागी हुनु हो। राष्ट्रका प्रति अपराध गर्नु हो, भावी सन्ततिका प्रति अपराध गर्नु हो। त्यसैले त्यो अपराधबाट मुक्त हुनको लागि पनि हामीले यिनको विकल्प खोज्ने समय आएको छ। अब यो बाटो बनेन, विकास भएन, शिक्षा स्वास्थ्य जस्तो आधारभूत कुराहरूमा समेत हामीले राज्यबाट सुविधा प्राप्त गर्न सकेनौं भनेर गुनासो गर्ने होइन। अब हामीले हिजो गरेको गल्ती हाम्रो हातले नै सच्याउनु पर्छ। मैले जहाँ जाँदा पनि भन्छु, कांग्रेस एमाले माओवादीका साथीहरूलाई भन्छु, देश बनेन भनेर गुनासो गर्ने अनि देश बिगार्ने तिनै पार्टीलाई भोट दिइराख्ने अनि देश कसरी बन्छ? नेताहरू जति दोषी छन्, नेताहरूलाई बिगार्न र यो देशलाई बर्बाद गर्नमा कांग्रेस एमाले माओवादीलाई भोट दिने हात पनि त्यतिकै दोषी छ। त्यसकारण हामीले माओवादीले जस्तो ठीक भएन भनेर अब बन्दुक बोक्नुपर्छ, अब पुल काट्न जानुपर्छ, अब मान्छे नमारिकन हुँदैन, दुई चार मान्छे नमारी नहुने रहेछ भन्ने सिद्धान्त नारा लिएर आएका छैनौं। हामी मान्छे नमारिकन पनि, बन्द हडताल नगरिकन पनि देशलाई ठीक बाटोमा ल्याउन सकिन्छ। त्यो बाटो हो चुनाव। नेताले गल्ती गर्यो भनेर जुत्ताको माला लाउने, बाटो छेक्ने कालो मसो दलले कुटपिट गर्ने होइन। आउने चुनावमा तिनलाई भोट नदिएर हराएर देखाउनु पर्छ भन्ने मन्त्र लिएर आएका छौं, सजिलो बाटो लिएर आएका छौं, कसैले कष्ट नउठाइकन सरल ढंगले देश बनाउने उपाय लिएर आएका छौं। हेर्नुस्, भोट दिने भन्ने कुरा छोरी दिने भन्दा पनि ठूलो कुरा हो। छोरी दिँदाखेरि तपाईले कतिचोटि सोच्नुहुन्छ? एकचोटि, दुईचोटि, 10 चोटि? होइन, 1000 चोटि सोच्नुहुन्छ। जब छोरी दिने कुरा हुन्छ, रातभरि छटपटाउनुहुन्छ, निन्द्रा लाग्दैन। आफूले छोरी दिन लागेको केटो कस्तो हो भनेर अनेक मान्छे लगाएर बुझ्नुहुन्छ। त्यो छोरो अथवा त्यो ज्वाइँ बन्ने मान्छे कति पढेको छ, आनी बानी कस्तो छ, आम्दानीको स्रोत के छ, जाँडक्सी खान्छ कि खाँदैन, त्यति मात्र हो र त्यसले ठिटी घुमाएर हिँड्ने गरेको छ कि छैन भनेर समेत सोध्नुहुन्छ र बुझ्नुहुन्छ। त्यति धेरै बुझेर दिएको ठाउँ पनि कहिलेकाहीँ गलत पर्छ। त्यति बुझेर दिँदाखेरि पनि छोरी कहिलेकाहीँ लफङ्गाको हातमा पर्छ। त त्यस्तो भयो भने के हुन्छ? तपाईको एउटा छोरीले दुःख पाउँछ। कान्छी दिएको हो भने ठुलो छोरीसम्मलाई पनि केही फरक पर्दैन, ठुली दिएको हो भने कान्छी छोरीलाई पनि केही फरक पर्दैन। अलिअलि पीर परिवारलाई पर्छ, तर बर्बादी कसले? त्यही छोरी एउटाले बिहोर्नु पर्छ। तर तपाईले दिने एउटा भोट गलत पार्टी र गलत नेतालाई परेछ भने त पुरै देशले दुःख पाउँछ, पुरै देश बर्बाद हुन्छ। आज त्यही कुरा भइराखेको छ। त्यसकारण भोट दिनुभन्दा अगाडि 1000 चोटि सोचेर भोट दिनुहोस्।
आज राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्र संस्था स्थापना गर्ने, सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र स्थापना गर्ने यो दुईटा नारा मात्र लिएर आएको छैन। राष्ट्र संस्था र हिन्दू राष्ट्र कुनै व्यक्तिलाई राजा बनाउने र कुनै जात विशेषले मान्ने धर्म स्थापित गर्ने कुरा मात्र होइन, नेपालको स्थायित्वको आधार हो। राष्ट्र संस्था र हिन्दू राष्ट्र भएपछि देश स्थायी बन्छ, शान्ति स्थिरता कायम हुन्छ अनि त्यसको जगमा जनताको प्रतिनिधिहरूले देश बनाउने हो। देश बनाउने योजना सहित हामी आएका छौँ। हामी राजा ल्याउने, हिन्दू राष्ट्र ल्याउने मात्रै होइन, देश बनाउने, जनतालाई सुखी र समृद्ध बनाउने सङ्कल्पका साथ आएका छौँ। एक पटक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेर्नुहोस्, त्यसपछि तपाईँले आफै पटक पटक हेर्नुहुनेछ। सधैँको लागि तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अनि हेर्नुहुनेछ। एकचोटि हामीलाई हेर्नुहोस्। आज म यहाँ आउँदा म त छक्क परेँ। काठमाडौँ उपत्यकाको एउटा महत्त्वपूर्ण जिल्ला भक्तपुर, राजधानीसँग जोडिएको भक्तपुर, यो ऐतिहासिक नगरी चाङ्गु नारायणको बाटोको यो हाल देखेर म छक्क परेँ। ओ पण्डितजी कता हुनुहुन्थ्यो अघि, युवा पण्डितजी? खाण्डप्रस्थ तपाईँलाई थाहा छ? महाभारतमा महाभारतको खाण्डप्रस्थ जस्तो देखे। महाभारतको खाण्डप्रस्थ तपाईँहरूले सुन्नुभएको छ? जब हस्तिनापुरमाथि कौरवहरूले हस्तक्षेप गरे अथवा छलछामबाट पाण्डवहरूको हातबाट कौरवहरूले हस्तिनापुर लगे, पाण्डवहरूलाई पनि कुनै राज्य दिनुपर्ने भयो, कहीँको त राजा मानिदिनु पर्ने भयो भन्दाखेरि उनीहरूलाई एउटा यस्तो ठाउँ जहाँ जीवन र वनस्पतिको कल्पना पनि गर्न सकिँदैन थियो, ढुङ्गै ढुङ्गा मात्रै, हेर्दाखेरि पनि आँसु आउने त्यस्तो ठाउँ जसको नाम खाण्डप्रस्थ थियो। ल यहाँको राजा हुनु पाण्डवहरूलाई भनेर त्यो राज्यको राजा हुन दिइयो। तर त्यो खाण्डप्रस्थलाई पाण्डवहरूले रगत बगाए, पसिना बगाए, मेहनत गरे र त्यो खाण्डप्रस्थलाई हस्तिनापुर भन्दा पनि राम्रो र लोभलाग्दो इन्द्रप्रस्थ बनाए। जब त्यो इन्द्रप्रस्थ बन्यो, त्यो राम्रो बन्यो, पछि कौरवहरूले फेरि त्यहाँ पनि आँखा लगाए अनि त्यो पनि लिनको लागि लाक्षागृहको निर्माण गरे, जुवाको सिर्जना गरे, जुवा खालको निर्माण गरे अनि पछि महाभारत भयो। त्यतातिर म जान्न, तर जसरी त्यो खाण्डप्रस्थलाई पाण्डवहरूले रगत पसिना बगाएर इन्द्रप्रस्थ बनाए, म पनि नेपालमा खाण्डप्रस्थ खोज्दै थिएँ। खत्तम नगरपालिका, बन्नै नसकेको नगरपालिका, गाउँपालिका कहाँ छ? त्यही गाउँपालिका नगरपालिका माग्नु पर्यो योचोटि राप्रपाले र त्यो खाण्डप्रस्थलाई इन्द्रप्रस्थ बनाएर देखाइदिनु पर्यो भनेर खोज्दै थिएँ। आज आएर देखेँ मैले यहाँ चाङ्गु नारायण। एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई दिनुहोस्, बाटो बनाइदिनु पर्यो भनेर तपाईँहरूले माग गरेर आउनु पर्दैन। कुनै बाटोको हालत यस्तो राख्दैन राष्ट्रिय प्रजातन्त्र पार्टीले। राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जितेको गाउँपालिका नगरपालिकामा 12 कक्षासम्म पूर्ण रूपले निशुल्क हुनेछ। हरेक विद्यालयमा कम्प्युटर शिक्षा अनिवार्य हुनेछ। बाल कक्षाहरूलाई अहिले तपाईँहरूको गाउँघरमा मोन्टेसरीको नाममा स्थापना गरेका बाल विद्यालयहरू छन् नि, त्यो स्तरको हामीले विकसित गरेर लैजानेछौँ। आधारभूत स्वास्थ्य सेवा निशुल्क गर्नेछौँ। कुनै पनि नागरिकले अस्पताल जान नपाएर मर्यो भन्ने कुरा सुन्नुपर्ने छैन। भौतिक पूर्वाधारको कुरा मैले भनिसकेँ।
नमुना लायक काम गरेर देखाउँछौँ। थोरै पैसाले कसरी यत्रो बाटो बनाए, यत्रा पुल कल्भर्टहरू बने, यति धेरै सामुदायिक भवनहरू कसरी बने भनेर काङ्ग्रेस एमाले माओवादीले जितेका मानिस ठाउँका मानिसहरू हेर्न आउने गरी बनाउँछौँ। हामीले ज्येष्ठ नागरिकहरूको लागि, बालकहरूको लागि, महिलाहरूका लागि हामीले हेर्न लायक र नमुना लायक योजनाहरू ल्याउँछौँ। त्यसकारण एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ दिनुहोस् र यो चाङ्गु नारायण राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एकचोटि दिनुहोस् भन्ने म अपिल गर्न चाहन्छु। यस्तो बिजोग काठमाडौँसँग, राजधानीसँग जोडिएको जिल्लाको, नगरको हालत यो के हो? यस्तो यो त मेरो सुदूर गाउँमा पनि छैन। यस्तो हामीले जितेको गाउँमा यस्तो छैन। हामीले जितेको गाउँमा पहिले यस्तै थियो। कालो पत्रे सडक कस्तो छ हेर्नको लागि कि बिहार जानु पर्थ्यो कि सहरमा जानु पर्थ्यो। तर आज कालो पत्रे सडकले नछोएको कुनै वार्ड छैन। हाम्रो गाउँका छोराछोरीहरूले 12 कक्षासम्म निःशुल्क पढ्न पाउँछन्। हरेक नागरिकका छोराछोरीले दिनमा 1 घन्टी कम्प्युटरसँग खेल्न पाउँछन्। एकचोटि यो चाङ्गु नारायण पनि हामीलाई दिनुहोस्। म यही अपिल गर्न चाहन्छु। नअल्मलिनुहोस् यो काङ्ग्रेस एमाले माओवादीसँग। जुन पार्टीहरूले 31 वर्ष मौका पाउँदाखेरि केही गर्न सकेनन्, ल त तपाईँ राप्रपा भएर होइन, काङ्ग्रेस एमाले माओवादी पनि भएर होइन, एउटा नागरिक भएर एकछिन आँखा चिम्म गरेर छातीमा हात राखेर सम्झनुहोस् त। यो 31 वर्षमा, यो 2046 सालदेखि यहाँसम्म आइपुग्दाखेरि यो काङ्ग्रेस एमाले माओवादी भन्ने पार्टीले देशको लागि गरेको यो चाहिँ काम छ है, यो चाहिँ बिर्सनु हुँदैन भन्ने कुनै कुरा छ? एउटा कुनै कुरा छ? कोही काङ्ग्रेसी, कोही एमाले, कोही माओवादी जनहरू आएर ल राजेन्द्र म भन्छु भनेर यहाँ उभिएर भन्न सक्ने तागत राख्नुहुन्छ? कोही छ? यो त गरेको छ है काङ्ग्रेसले, यो त बिर्सिनु हुँदैन भन्ने कुनै कुरा छ? देशले देख्न पाउने, जनताले छुन पाउने, भोग्न पाउने कुनै त्यस्तो कुरा छ? देश पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत गरे। आज हाम्रो भाइ छोराहरूलाई, हाम्रा दिदीबहिनीहरूलाई बेचेर उनीहरूले पठाएको रेमिटेन्सबाट देश चलाएर केही मानिसहरू मालिक बने। आज ब्याङ्कमा पैसा छैन भन्छ। अर्थशास्त्रको धेरै कुरा म बुझ्दिनँ, तर लाटो हिसाबले पनि आम्दानी भएन होला, धेरै राजस्व उठेन होला, सरकारको ढिकुटीमा पैसा भएन होला, तर ब्याङ्कमै पैसा नहुने भन्ने कुरा चाहिँ के हो? ब्याङ्कमै पैसा नहुने भन्ने कुरा के हो? यो अरू कसैले बुझ्नुहुन्छ कि? नोट त छापिएकै छ नि त, त्यो नोट कहाँ गयो? नोट कहाँ गयो र ब्याङ्कमा पैसा छैन? नोट नेताहरूको घर घरमा थन्कियो। कमिसनको नाममा अनेक ढङ्गले गरेको भ्रष्टाचारको पैसा ब्याङ्कमा राख्न त आम्दानीको स्रोत देखाउनु पर्यो। कहाँबाट कमाएको, कहाँबाट ल्याएको भनेर त्यहाँ राख्ने त? पैसा जति नेताहरूको घरमा थन्केपछि ब्याङ्कमा कसरी पैसा हुन्छ? आज तपाईँको ठुल्ठुलो चेक साटिँदैन भन्छ, उद्योग धन्दामा ऋण लिन पाउँदैन भन्छ, लगानी बन्द भइसक्यो, राखेको पैसा पनि मान्छेले अब निकाल्न पाउने अवस्था छैन। यो के भएको त? हाम्रो नेपाली नोट भारतमा लगेर राखेको त होइन होला? नेपाली नोट नेपाली नेताको घरमा थन्केको छ भन्छ। ल यसो बुझ्दाखेरि त्यही कुरा देखिन्छ। हामी त अलिअलि पैसा भयो भने ब्याङ्कमै लगेर राख्छौँ, कहाँ घरमा राख्ने हो? यस कारणले देश अहिले सामान्य अवस्थामा छैन। हुँदा हुँदा त अब अलिअलि आशा लागेका मान्छेहरू पनि के भन्छ, देश त नमागिकन चल्दैन भन्छ। सबै पार्टीका नेताहरू एक स्वरमा भन्छ, विदेशीले सहयोग नदिकन कसरी देश बन्छ?
यस्तो अति राष्ट्रवादी कुरा गरेर हुन्छ भन्छ। यत्रो बिजुली उत्पादन हुँदैछ, यो बिजुली भारतलाई बङ्गलादेशलाई नबेच्ने हो भने यहाँ कहाँ लगाउनु भनेर भन्छ। एउटा नेता निस्केन, एउटा पार्टी निस्केन। यो बिजुली विदेशीलाई नबेचेर पनि हाम्रै देशमा खपत गरेर पनि हामीले हाम्रो देशलाई सुन्दर बनाउन सक्छौँ र यो बिजुली यही उपयोग गर्न सक्छौँ भन्ने योजना ल्याउँदैनन्। अहिले एमसीसी को कुरा सुन्नु भएको छ नि। एमसीसी ठिक कि बेठिक यी आफ्नो ठाउँमा छलफलको विषय छ, र एमसीसी ले दिने पैसा केमा खर्च गर्ने भन्दैछन्। जम्मा केही किलोमिटर बिजुलीको लागि ट्रान्समिसन लाइन विस्तार गर्ने भनेको बिजुलीको तार टाङ्ने, बिजुली कुदाउने बाटो बनाउने। अर्को केही किलोमिटर बाटो स्तर उन्नति गर्ने, अलि साँगुरो बाटो थियो भने अलि ठुलो बनाउने भनेको। आज तपाईँ सम्झनुहोस् त, अहिले संसारमा यति धेरै प्रविधिको विकास भइराखेको छ, नयाँ नयाँ आविष्कार भइराखेको छ, हाम्रोमा अनेकौं आयोजनाहरूबाट बिजुलीहरूको उत्पादन बढिराखेको छ। भविष्यमा बढ्ने त्यो बिजुलीको उत्पादन भारतलाई बेच्नुपर्छ भनेर यो अहिले ट्रान्समिसन लाइन बनाएको रे। तर जुन बेलासम्म हामीले बिजुली उत्पादन गरिसक्छौँ र भारतलाई बेच्ने भनेर हामीले सोच्छौँ, त्यसबेला भारतले अर्को नयाँ कुनै प्रविधिको विकास गरेर तिम्रो बिजुली मलाई चाहिँदैन भन्यो भने त्यहाँ के कुदाउने? खोइ हाम्रो नेताले भन्न सकेको हामी हाम्रो बिजुली अरू कसैलाई बेच्दैनौँ। अब हाम्रो देशमा चल्ने सबै गाडीहरू बिजुलीबाट चल्ने बनाउँछौँ। तपाईहरुले देख्नु भएको छ कि छैन? अहिले बिजुलीबाट चल्ने गाडीहरू यही छ्यापछ्याप्ती कुदिराखेको छ। अब हामी डिजल पेट्रोल ग्यास ल्याउँदैनौँ, अब उताबाट किनेर सबै चीज बिजुलीले चलाउँछौँ। अब ग्यासले भात पकाउने होइन, बिजुलीले भात पकाउने व्यवस्था मिलाउँछौँ र पूर्ण रूपले विद्युत यहाँ उपयोग गर्छौँ। देशलाई औद्योगिकरणको बाटोमा लान्छौँ। संसारभरका लगानीका कुरा गर्दैन। आज उनीहरू त विदेशीको शरणमा परे तर आउने भावी सन्ततिलाई समेत र आम देशलाई समेत विदेशीको सहयोग नलिकन देश बन्दैन भन्ने तर्फ लैजान खोजिराखेका छन्। आज हामीले भन्न सक्नुपर्छ, हामी हाम्रो ठाउँमा हाम्रो पैसा खर्च गरेर हाम्रो नाममा ऋण लिएर तिमीलाई बिजुली लाने बाटो बनाउँदैनौ। भारत तिमीलाई बिजुली चाहिन्छ भने तिमीले नै यहाँ ट्रान्समिसन लाइन बनाएर लैजाऊ भन्न सक्ने तागत हामीले राख्नुपर्छ। तर आज नेताहरू पराधीन भए, जसको कारण आज देश दिन दुगुना रात चौगुना एउटा असफल राष्ट्रको बाटोमा गइराखेको छ। त्यसैले मैले भन्छु, कांग्रेस एमालेलाई भोट दिएर देश बन्छ भन्नु, फेरि एकचोटि हेरी हेरौँ भन्नु साँडेको टाङमुनि बाल्टी थापे जस्तो हुन्छ। साँडेको टाङमुनि बाल्टी थापेर दुध आउँछ? साँडेको टाङमुनि बाल्टी थापेर साँडेले दुध दिएन भनेर सिर्कना लगाउँदा दिन्छ? सिर्कना लगाए पनि दिँदैन। होइन, के हो यसलाई अलि सुमसुम्या न छोरा भनेर छोराछोरीको पनि सहयोग लिएर सुमसुम्याए पनि दिन्छ? दिँदैन। खाना पो पुगेन कि भने अलिकति दाना थपिँदैन त यसलाई भनेर दाना थपिदिँदा पनि दिँदैन। दिँदैन, केही गरे दिँदैन, मरै दिँदैन साँडेले दुध, किन साँडेको धर्मै दुध दिने होइन। त्यसै गरेर कांग्रेस एमालेको धर्म नै देश बनाउने होइन रहेछ भन्ने कुरा त 31 वर्षमा देखियो। त्यसकारण अब जनता जाग्ने बेला आयो। अब 1 वर्षभित्रमा तीनै तहको निर्वाचन हुँदैछ। तीनै तहको निर्वाचनमा जनताले साबित गर्नुपर्ने छ जनता कांग्रेस एमाले माओवादीको गोठमा बाँधेर राखेको गाईबस्तु होइन। उनीहरूले भन्छ नि जनता सार्वभौम छ भन्छ नि,
हो जनता सार्वभौम छ, जनता बुझ्ने भयो भन्ने प्रमाणित गर्नको लागि पनि यी पार्टीहरूलाई हराएर देखाउनुपर्छ। अभिवादन। अघि हाम्रो अध्यक्षले सबै कुरा भनिसक्नु भएको छ। तपाईँहरू अघिदेखि आउनु भएको छ, तपाईँहरूलाई धैर्य गर्न पनि अलिकति गाह्रो होला। जति भन्नुपर्ने, जति हाम्रो पार्टीको एजेन्डा, हाम्रो पार्टी के चाहन्छ, हाम्रो पार्टीले जनतालाई के दिन चाहन्छ भन्ने कुरा अध्यक्षज्यूले सबै स्पष्ट पार्नु भयो। तर पनि तपाईँहरूको मनमा एउटा कौतूहलता होला, एउटा मनमा हुन्छ नि, यो रेखा थापा कसरी राजनीतिमा जहिले पनि फाटाफुट्ट नाम सुनिरहेको हुन्छ, 10 वर्ष भयो फाटाफुट्ट नाम सुनिरहेको हुन्छ, सक्रिय रूपमा राजनीतिमा किन लागेकी होला? यसलाई त देशले माया गरेको छोरी हो, देशले माया गरेको नाम हो रेखा थापा। किन एउटा पार्टीमा मात्रै झुन्निएर एउटा पार्टीको झन्डा मुनि मात्रै बसेर के गर्न खोजे कि भन्ने एक प्रकारको कौतूहलता होला। म तपाईँहरू समक्ष स्पष्ट पार्न चाहन्छु, म जति बेला माओवादीमा थिएँ, मलाई माओवादीले प्रत्यक्ष निर्वाचनको लागि पनि टिकट दिएको पात्र हुँ म। मलाई कुनै समय 62-63 मलाई मन पर्थ्यो, मलाई मात्र होइन सिङ्गो नेपाललाई केही गर्छ होला त्यो पार्टीले। यो देशमा व्यवस्था परिवर्तन भइसकेपछि जनताको माझमा सुख सुविधा, समृद्ध नेपाल, दलित मुक्ति, महिला मुक्ति, युवाहरूलाई रोजगार लगायतका जुन जुन मुद्दा उठाइएको थियो त्यो मुद्दा कार्यान्वयन हुन्छ होला भन्ने ठाने। मैले पनि कलाकार परियो, अलिकति भावनात्मक हुन्छ। म पनि गएँ 7 दिनलाई सिंहदरबार अगाडि। तर जब म भित्र भिज्दै गएँ मलाई लाग्यो, मलाई अस्ति भर्खर के भन्नु भने साउजी नभन्नुहोस् प्रचण्डजीहरूलाई, पसलले भन्नुहोस् भन्नुभएको छ मलाई। म त पसलले भन्न थालेको छु अहिले। विभिन्न पसल खोलेर कङ्ग्रेसको एउटा पसल, एमालेको अर्को पसल, माओवादीको अर्को पसल, त्यो पसलमा बसेर जब मैले महसुस गरेँ माओवादी नामक पसलमा खाद्यान्न खासै हाइजेनिक थिएन, जनताको स्वास्थ्यको लागि हानिकारक खाद्यान्न लाग्यो मलाई। भन्नको तात्पर्य एजेन्डाहरू नेपाली जनतालाई झुक्क्याउने मात्रै थियो। यही हुनुहुन्छ कति दलित समुदायको दिदीबहिनीहरू, तपाईँहरूको मुद्दा कहाँ पुग्यो? तपाईँहरूको काँधमा बन्दुक राखेर यी सबै पार्टीहरूले राजनीति मात्रै गरे र आफ्नो छोराछोरी पढाउनका लागि राजनीति गरे, आफू पैसा कमाउनका लागि राजनीति गरे, आफू धनी हुन, समृद्ध हुन, आफूलाई मात्रै सबै चिज गर्नका लागि मात्रै राजनीति गरेको मैले महसुस गरेँ। पछि मलाई के लाग्यो भने मैले यो साझा परिचय थाँती राखेर मेरो देशको मौलिक पार्टी, मेरो देशको स्वाधीनता जोगाउने पार्टी, मेरो देशको यो देशको जति इतिहास छ त्यति नै इतिहासको एउटा हिस्सा हो राप्रपा पार्टी भन्ने महसुस गरेर म राप्रपामा आबद्ध भएँ। यो देश बनाउने पार्टीमा आबद्ध भएँ। यो पार्टीमा जो सुकै लाग्नुहोस् काहीँ पनि हिंसाबोध हुँदैन भन्ने प्रकारको महसुस विगत 7 वर्षदेखि मैले गरिरहेको छु। म 7 वर्ष भयो यो पार्टीमा आबद्ध भएको। र सम्पूर्ण नेपालीहरूलाई म के आग्रह गर्न चाहन्छु भने यी पसलेहरूसँग जति किने पनि, जति उनीहरूलाई धनी बनाए पनि अन्तिममा हाम्रो हातमा चाहिँ शून्य नै हुन्छ। एउटा अल्बर्ट आइन्स्टाइनको एउटा भनाइ छ, त्यो भनाइसँग म एकदम 100% विश्वास गर्छु। उहाँले के भन्नुभएको थियो भने एउटै मान्छेलाई पटक पटक ल्याएर त्यो मान्छेबाट विपरीत, त्यो मान्छेबाट सही प्रकारको अपेक्षा गर्नु भनेको पागलपन हो रे। हामी अहिले पागलपन जस्तो छैन हामीमा। म माओवादीका साथीहरूलाई भन्न चाहन्छु, हिजो यो व्यवस्था परिवर्तन गरिसकेपछि, एउटा राजालाई फालिसकेपछि एउटा जनताको छोराले यो देश चलाउँछ, जनताको छोराले राज्य चलाउँछ भन्ने प्रकारको जुन भ्रम थियो, म माओवादीका साथीहरूलाई प्रश्न सोध्न चाहन्छु, एमालेका साथीलाई प्रश्न सोध्न चाहन्छु, तिम्रा नेताहरू विगत कति वर्षदेखि राजा बनेर बसिरहेछन्? प्रचण्डजी कति वर्ष भयो राजा भएको? 34-35 वर्ष भएन? एउटै पार्टीमा वर्षौँ वर्ष एकजना मात्रै अध्यक्ष बनिरहन्छ, त्यो निरङ्कुशता होइन। राजतन्त्रलाई निरङ्कुश शासन भनिन्थ्यो। कम्युनिस्टहरूको निरङ्कुशता चाहिँ कहिले पनि महसुस नगर्ने र छाती खोलेर कम्युनिस्टका कार्यकर्ताहरू एकदम छाती खोलेर हामीले राजा फ्याल्यौँ, हामीले राजतन्त्र फ्याल्यौँ, हामी चाहिँ एकदम जनताको शासन चलाउने पार्टी हो भनेर भन्न अलिकति पनि लाज लाग्दैन? तिम्रा अध्यक्षहरू
वर्षौं वर्षदेखि तिमीमाथि विचारको शासन गरिरहेछन्, तिमीहरूलाई बन्दी बनाइरहेछन्। त्यो बन्दीबाट मुक्त कहिले हुने? मैले देखेको नेपालीहरू विचारको बन्दी हुनु हुँदैन। नेपालीहरू बहादुर छन्। हिजो तपाईँ हामीमाथि जसले काँधमा बन्दुक राखेर राजनीति गरे, सत्तामा पुगे, कसैको लागि राजनीति नाम कमाउने खेलो भयो होला, कसैलाई पैसा कमाउने खेलो भयो होला। अब म तपाईँहरूलाई अनुरोध गर्छु, सम्पूर्ण नेपाली जनतालाई अनुरोध गर्छु, अब राजनीति तपाईँहरूले गर्ने बेला आएको छ। तपाईँहरू राजनीति गर्नुहोस्। अब व्यवस्था परिवर्तन गर्नका लागि नेपाली जनताको ठुलो हात छ। मैले सुनेको छु, मैले बुझेको छु, नेपाली जनता धेरै निराश हुनुहुन्छ। म पनि निराश छु। मेरा दाजुभाइहरू दिनै पछि विदेशी न बाध्य छन्। मेरा दिदीबहिनीहरू हातमा शिक्षा भए पनि रोजगारी विहीन छन्। दाजुभाइहरू रोजगारी विहीन छन्। तपाईँहरू साँच्चै नै मान्छे भएर बाँच्ने हो भने, साँच्चै नै हामी परिवर्तनको पक्षधर हौँ र यो हामीले चाहेको खण्डमा हाम्रो एक भोटले यो देश परिवर्तन हुन्छ भन्ने तपाईँहरूलाई लाग्छ भने अब तपाईँहरूको अग्नि परीक्षा सुरु भएको छ। यो 1 वर्षभित्रमा थाहा हुन्छ नेपाली जनता कतिको होसमा आए, नेपाली जनतालाई कतिको यी पार्टीहरूले दबाएर राखेका थिए र अब त्यहाँबाट भ्युजिए भन्ने कुरा चाहिँ यो स्थानीय तहबाट नै नेपाली जनताका लागि अग्नि परीक्षा सुरुवात भएको छ। मलाई विश्वास छ यहाँ आउने त सबै राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति आस्था राख्ने नै हुनुहुन्छ। तर यो सन्देश म यो मिडियाबाट पनि जाओस् भन्न चाहन्छु। सम्पूर्ण नेपालीहरू विश्व सामु हाम्रो देश आक्रान्त, अशान्ति, भ्रष्टाचारले युक्त भइरहेको, एकदम बदनाम भइरहेको, नेताहरू सब बदनाम भइरहेको बेलामा अझै पनि बदनाम बनाउने, अब त देश बनाउने बेला आएन। अब देशभक्तपूर्ण आन्दोलन हुनु पर्दैन। सबै जनताहरूलाई एकपल्ट छातीमा हात राखेर यो देश उठाउने जिम्मेवारी आएको छ। त्यसका लागि हामी विकल्पको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईहरुको भविष्य लिएर आएको छ, भविष्यको रूपमा अगाडि आएको छ। तपाईलाई गुनासो होला, हिजो राष्ट्रिय प्रजातन्त्र पार्टी त काहीँ पनि थिएन, जीर्ण अवस्थामा थियो। हो, हाम्रो पूर्व अध्यक्षहरूले केही गल्ती गर्नुभयो, कमल थापाजीले गाई बेचेर खानुभयो, उहाँले जनतालाई धोका दिनुभयो। उहाँ पनि प्रचण्ड ओली भन्दा कम हुनुहुन्न। त्यसकारण यो निरङ्कुश शासन हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पनि थियो। त्यसको अन्त्य यो युवा पुस्ताले गरेको छ भने भोलिको दिनमा यो देशमा जनताका लागि के गर्नुपर्छ, यो देश सुधार्न के गर्नुपर्छ, देशमा जे कुराहरूको अभाव छ त्यसलाई परिपूर्ति गर्न के गर्नुपर्छ, हाम्रो नेतृत्व सक्षम छ। हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले कोही पनि नेपालीलाई निराश बनाउँदैन। यो मेरो सङ्कल्प हो तपाईहरुलाई। र सबैजना मैले भोगेको कुरा, कोही पनि निराश हुनु पर्दैन यो पार्टीमा आबद्ध हुन। सम्पूर्ण दिदीबहिनीहरूको लागि सुरक्षित पार्टी हो राप्रपा, सबै युवाको लागि सुरक्षित पार्टी हो राप्रपा। हामी यो पार्टीको नेता बन्न चाहँदैनौँ। नेपाली जनता नेता बन्नुस्, नेपाली जनता राजनीति गर्नुस्, हामीमाथि हाम्रो अग्रज बनिदिनुस्, हामीलाई आशीर्वाद दिनुस्। हामीले कुन ढङ्गले यो व्यवस्थामा जे दुःख पाइयो त्यो सुधार्ने मौका दिनुस् हामीलाई। अग्रज र पौराणिक हाम्रो नेताहरूले त देश बिगारे, हामी सुधार्न, हामी सम्हाल्न तयार छौँ। हामीलाई आशीर्वाद दिनुहोला। र यो चागो नारायणमा आज आएर जुन कुराहरू मैले देखेँ, अर्को पल्ट आउँदा, अर्को वर्ष आउँदा हाम्रै पार्टीको मेयर, हाम्रै पार्टीमा वडाका अध्यक्ष देख्न पाऊँ, तपाईहरुलाई शुभकामना छ। र अघि अध्यक्षज्यूले प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ, हामी सबै त्यही लाइनमा छौँ। तपाईहरुको जिन्दगी राम्रो बनोस्, तपाईहरुको चेतना खुलोस् र नेपाली जनता चेतनाले उठेको जनता हुन् भन्ने प्रमाण यो पल्टको चुनावदेखि, स्थानीय तहको चुनावदेखि नै तपाईहरुले दिनुहुन्छ भन्ने कुरामा म निश्चिन्त एकदम विश्वास राख्दै मेरो सानो भनाइ यही टुङ्ग्याउन चाहन्छु। जय राष्ट्रवाद।